सेवा सहयोग र सद्भावको 189औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ। देशभित्र र देश बाहिरबाट विविध खालका समस्या आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकवृन्द, र पछिल्लो समय देशमा नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र मानिसहरूले विविध कारणका बाध्यताका कारणले गर्दा पिसिआर परीक्षण गर्नु परेको छ र सरकारी अस्पतालहरूमा पिसिआर परीक्षण गर्न जाँदा जुन खालको अवस्था छ त्यस कारणले गर्दा मानिसहरूलाई पिसिआर परीक्षणका निमित्त निजी अस्पताल र निजी प्रयोगशालामा जानुपर्ने बाध्यता छ। तर गत भाद्र 28 गते सरकारले पिसिआर परीक्षणको शुल्क रु 2000 भन्दा बढी लिन नपाउने गरी निर्धारण गरिदिएको छ। तर सरकारको यो निर्णयलाई ठाडो चुनौती दिँदै आज मात्र निजी अस्पताल र निजी प्रयोगशालाले पिसिआर परीक्षणको मूल्य आफैले तोकेका छन्। 3879 भन्दा कम न्यून शुल्कमा, योभन्दा 3879 भन्दा न्यून शुल्कमा पिसिआर परीक्षण गर्न नसक्ने जानकारी सरकारलाई एउटा विज्ञप्ति निकालेर गरेका छन् र उनीहरूको तर्क छ, उनीहरूले जसरी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम यो शुल्क यथार्थपरक रहेको भनेर सरकारलाई जानकारी गराएका छन्। यस विषयमा हामीले हिजो पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग कुराकानी गरेका थियौँ र सरकारलाई जसरी चुनौती दिने काम निजी अस्पताल र प्रयोगशालाहरूले गरिरहेका छन् यसको बारेमा बुझ्ने प्रयास गर्दा उहाँले हामीलाई मौखिक प्रतिबद्धता जनाउनु भएको थियो। भोलिबाटै हामी यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा ल्याउनको लागि र सरकारले निर्धारण गरेको शुल्क नै अन्तिम यो निर्णय भएको र यही अनुसार निजी अस्पताल र निजी प्रयोगशालाहरूले गर्नुपर्ने कुरा बताइरहँदा आज मात्रै निजी अस्पताल र निजी प्रयोगशालाहरूले प्रेस विज्ञप्ति मार्फत 3879 पिसिआर परीक्षणको शुल्क तोकेका छन्। आखिर यो हो चाहिँ के हो? सरकार के गरिरहेको छ? तालुकावाला निकाय, सरकारवाला निकायले तोकेको शुल्कलाई ठाडो चुनौती दिँदै निजी अस्पताल र निजी प्रयोगशालाहरूले यो के गरेका हो? हुनसक्छ निजी अस्पताल र निजी प्रयोगशालाहरूले योभन्दा न्यून शुल्कमा पिसिआर परीक्षण गर्न नसक्ने खालको बाध्यता र अवस्था हुनसक्छ। त्यसको समन्वय किन भइरहेको छैन? सरकार र निजी अस्पताल बीच र निजी प्रयोगशाला बीचको समन्वयको अभावका कारणले गर्दाखेरि जनता भ्रममा पर्नुपर्ने, जनताले कुन मूल्य तिर्नुपर्ने थाहा नहुने यो खालको परिस्थिति किन सिर्जना भइरहेको छ? सरकार भटाभट निर्णय गर्दै जाने र त्यसको निर्णयको उल्लङ्घन हुँदै जाने। उता सडकमा हेर्ने हो भने कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न भन्दै यतिखेर सवारी साधनमा जोर बिजोर प्रथा र प्रणाली यथावत नै छ। तर तपाईँ हामी सडकमा हेरौँ त जोर हो कि बिजोर हो कुन दिन आज थाहा नै हुँदैन, मनलाग्दी भइरहेको छ। यदि सरकारले जोर बिजोर प्रणाली लागू गरेको छ भने कार्यान्वयन गरौँ, होइन भने कार्यान्वयन नहुने खालका यस्ता निर्णयहरू गरेर कसलाई के देखाउन खोजेको? जनतालाई छारो हाल्न खोजेको? आखिर गर्न खोजेको के हो सरकारले, स्वास्थ्य मन्त्रालयले? हामी यो विषयमा कुराकानी गर्छौँ। हिजो जोसँग कुराकानी गरेर शाब्दिक प्रतिबद्धता लिएका थियौँ, जसले भन्दै हुनुहुन्थ्यो भोलिबाट हामी यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्छौँ भनिरहनु भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग। आज हामी यो प्रेस विज्ञप्ति के हो भनेर सोध्दैछौँ। हजुर डाक्टर अधिकारी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। हिजो हामीले यो विषयमा जानकारी गराउने प्रयास गरेका थियौँ हाम्रा दर्शकहरूलाई। तपाईँले शाब्दिक रूपमा हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो। पिसिआर परीक्षणको शुल्क भाद्र 28 गते नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले 2000 तोकेको हो र त्यही अनुसार गर्छौँ। ठगी गर्ने निजी अस्पताल र प्रयोगशालाहरूलाई कारबाहीको दायरामा ल्याउने प्रक्रिया सुरु भइसकेको छ। तर आजै आएको छ एउटा प्रेस विज्ञप्ति, यहाँ कहाँ पनि आइपुगेको होला। उहाँहरूले शुल्क तोक्नु भएको छ 3879। यो के हो समीरजी? सरकार तोकेको मूल्य जस्तै 2000 सबै शुल्क 2000 नै हो। सबै कुराहरूलाई विचार गरेर विश्लेषण गरेर गरिएको कुरा हो। बजारमा भएको सामान्य कुरालाई विश्लेषण गरिएर अधिकतम मूल्य निर्धारण गरिएको अवस्था हो। तपाईँ हामीले पनि देख्छौँ सरकारले अधिकतम मूल्य 4400 निर्धारण गरिरहँदा विभिन्न प्रयोगशालाहरूले विषयमा नै परीक्षण सुरु गर्न थालिसक्नु भएको अवस्था थियो। अहिले पनि त्यसपछि हेऱ्यौँ भने 55वटा प्रयोगशालाहरू सञ्चालनमा रहेको अवस्थामा केही प्रयोगशालाहरू मात्रै हामी त्यसमा गर्न सक्दैनौँ भन्ने अवस्थामा आउनु भएको तपाईँले भने जस्तै गरी मैले पनि सञ्चार माध्यमबाट सुनेको कुरा हो। केही प्रयोगशालाहरूले चाहिँ आफ्नै तरिकाले उहाँहरूले शुल्क निर्धारण गर्नुभएको
कुरो सुन्नमा आएको छ। त्यसअनुसार अब लिने मन्त्रालयले लिने त्यसमा लिने एक्सनहरू त त्यसमा के गर्ने भन्ने लेख्छ त मन्त्रालयले पक्कै पनि लिन्छ नै। होइन अहिलेको डाक्टर अधिकारी, तपाईँहरूले हिजो पनि तपाईँले के भन्नुभएको थियो भने प्रयोगशालाहरू जसले हामीले तोकेको, सरकारले तोकेको शुल्क अनुसार परीक्षण गर्न सक्दैनन् भने नगरे हुन्छ, गर्नु आवश्यक छैन भनिरहनु भएको थियो। र आज हामी स्पष्ट के भनिरहेका छौँ भने उहाँहरूको तर्क के छ, ती अस्पतालहरू ती प्रयोगशालाहरू जसले चाहिँ अहिले 3,879 रुपियाँ PCR परीक्षणको शुल्क तोक्नु भएको छ, आफैले निर्धारण गर्नुभएको छ, सरकारको यो निर्णयलाई ठाडो चुनौती दिनुभएको छ र उल्लङ्घन गर्नुभएको छ। उहाँहरूको एउटा तर्क छ, के भन्नुभएको छ भने निजी अस्पताल तथा प्रयोगशालाहरूले वैज्ञानिक तवरले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम निर्धारण गरेको शुल्क अनुसार 3,879 तोकिएको हो, यो नै यथार्थपरक हो भनेर तपाईँहरूलाई सिकाउनु भएको छ। तपाईँहरूलाई थाहै रहेनछ स्वास्थ्य मन्त्रालयले यथार्थपरक के हो र यथार्थपरक के होइन भन्ने थाहै रहेनछ। यही भन्छ यो विज्ञप्तिले। हाम्रा दर्शकलाई भनिदिनुहोस् अब कुन चाहिँ शुल्क चाहिँ अन्तिम शुल्क हो भनेर तिर्ने र कहाँ परीक्षण गर्न जाँदा फरक शुल्क किन भइरहेको छ। अब अहिले त निजीका यी 8वटा अस्पताल र प्रयोगशालामा एउटै भयो क्या अरे, होइन? अनि तपाईँहरू निर्णय गर्ने अनि निर्णय चाहिँ रद्दीको टोकरीमा फालिने, यस्तो पनि हुन्छ भन्नुहोस् त समीरजी? डाक्टर समीर अधिकारीसँग सम्पर्क विच्छेद भएको छ। हामी पुनः जोडिएर कुराकानी गर्छौँ, यसको उत्तर त माग्छौँ लिन्छौँ। यो व्यक्तिगत प्रश्न होइन। डाक्टर समीर अधिकारीजी, तपाईँ अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता भएका कारणले गर्दाखेरि तपाईँले यो प्रश्नको जवाफ दिनुपर्छ, स्वास्थ्य मन्त्रालयले दिनुपर्छ। निजी प्रयोगशालाहरूमध्ये, निजी अस्पताल र प्रयोगशालाहरूमध्ये स्टार अस्पताल प्रयोगशाला, ह्याम्स अस्पतालको प्रयोगशाला, B&B अस्पताल प्रयोगशाला, नेपाल मेडिसिटी अस्पताल प्रयोगशाला, डिकोड जेनोमिक्स एन्ड रिसर्च सेन्टर, त्यसै गरी शौर्य हेल्थ केयर प्रणाली, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टर र इन्ट्राफ्रिड डायग्नोस्टिक सेन्टर प्रणालीले 3,879 भन्दा न्यून शुल्कमा कोरोनाको PCR परीक्षण गर्न नसक्ने जानकारी गराएको छ। र सरकारले गत भदौ 28 गते रु 2,000 कोरोना परीक्षणको शुल्क निर्धारण गर्दै पनि निजी अस्पताल र सरकारको बीचमा जुन समन्वय र सहकार्यको अभाव पछिल्लो समय पुनः छताछुल्ल भएको छ, यसले के सङ्केत गरिरहेको छ? हामी यतिखेर यो महामारी विरुद्ध लड्दै गर्दा तपाईँ हामी सबै मिलेर एकजुट भएर ऐक्यबद्ध भएर लाग्नुपर्ने ठाउँमा अहिले यो के भइरहेको छ, यो विषयमा बुझ्ने प्रयास पुनः गरिरहेका छौँ। डाक्टर समीर अधिकारीसँगको सम्पर्क विच्छेद भएको छ। हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्छौँ। हजुर डाक्टर अधिकारी, हामी उहाँसँग पुनः सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यसै गरी अहिले काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त भिडभाड नहोस्, भौतिक दूरी कायम गर्न सकियोस् भन्नका खातिर यतिखेर जोर बिजोर प्रणाली सवारी साधनमा लगाइएको छ। तर सडकमा हेर्ने हो भने जोर बिजोर प्रणाली छैन। कुन दिन जोर कुन दिन बिजोर सवारी चालकहरूलाई थाहा नहुने स्थिति भइसक्यो। यदि यस्तै परिस्थिति हो भने जोर बिजोर प्रणाली लगाएको भनेर सम्बन्धित निकाय किन बसिरहने, खुला गरिदेऊ। र हामीले यही विषय यहाँ उठाइरहेका छौँ। सरकार एकातिर एउटा निर्णय गर्दै जाने र जनतालाई भ्रम पर्दै जाने होइन, सरकारले त गरिरहेको छ नि त, सरकारले त गरिरहेको छ, तर सम्बन्धित मानिसहरू टेरिरहेका छैनन् भन्ने खालको भ्रम पनि पर्दै जाने र सरकारले गरेका निर्णय लागू हुन्न, कार्यान्वयन हुन्न भने आखिर किन गर्ने यी कामहरू? नगर्ने हो फिर्ता लिइदियो यस्ता निर्णयहरू होइन। यी निर्णयहरू जनताका लागि कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका निमित्त आवश्यक निर्णयहरू हुन् भने कार्यान्वयनको तहमा के भइरहेको छ विचार गरौँ, हामी यही भनिरहेका छौँ। डाक्टर समीर अधिकारी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर अधिकारी। हजुर अब के गर्ने त? तपाईँले हिजो हामीलाई एउटा प्रतिबद्धता जनाउनु भएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट, होइन, जसले चाहिँ अहिले PCR परीक्षणको शुल्क 2,000 भन्दा माथि लिएका छन्, उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने प्रक्रिया सुरु भइसकेको छ भन्दै हुनुहुन्थ्यो। तर आज यस्तो प्रेस विज्ञप्ति आछ, अब गर्ने के त? होइन, गर्ने सन्दर्भमा के गर्ने भन्ने सरकारी विभिन्न निकायहरूले हामीले काम गरेका छौँ, सुरु पनि गरेका छौँ, अगाडि बढाएका पनि छौँ। त्यो एउटा टुङ्गोमा पुग्छ नै। अहिलेलाई गर्ने भनेको कुरो देशभरिमा 55वटा प्रयोगशाला छन्। केही प्रयोगशालाले गरेनन् अथवा केही प्रयोगशालाले त्योभन्दा बढी शुल्क भने सर्वसाधारणहरूलाई त्यहाँ नजानुहोस् भनेर हामीले एउटा अनुरोध गर्ने हो। त्यसबिचमा हामीले कारबाहीको प्रक्रियाहरू त अगाडि सुरु गरिसकेका छौँ। खै त तपाईँहरूको निर्णयलाई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णयलाई ठाडो चुनौती दिनुभएको छ।
होइन त्यो यस्तो हो, उहाँहरूले आफ्नो धर्म निर्वाह गर्नुभएको, आफ्नो तर्फबाट आफ्नो कुराहरू राख्नुभएको छ। हुन त स्वास्थ्य मन्त्रालयले उहाँसँग बोलाएर छलफल पनि गरेको छ। सर्वसाधारण ठगी नहुने गरी, सर्वसाधारणलाई गुणस्तरीय सेवा दिन सक्ने गरी र सबैलाई परीक्षण गर्न सक्ने गरी हामीले चाहिँ सेवा सुचारू गर्नुपर्छ भन्ने सन्दर्भमा सबैको कुनै विमति छैन। बाँकी रह्यो शुल्कको कुरामा स्वास्थ्य मन्त्रालयले विभिन्न आधारमा निर्धारण गरेको शुल्क हो। यहाँ कसैलाई मार्का पर्ने अथवा कसैलाई पनि अप्ठ्यारो पार्ने गरी गरिएको निर्णय पक्कै होइन। सबैको सहमतिमा सबैलाई हुन सक्ने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। कसैले एकतर्फी रूपमा सरकारले निर्धारण गरेको मूल्यभन्दा आफै निर्धारण गर्ने हो भने त राज्य बाहिरबाट पक्कै चल्दैन। राज्य त संयन्त्र अनुसार चल्ने होला। खै त चलेको, खै त राज्य कसले चलाइरहेको छ, राज्य कसरी चलिरहेको छ, खै त राज्यको उपस्थिति खै त होइन। हामी स्पष्ट छौँ डाक्टर अधिकारी, हेर्नुहोस् है, निजी अस्पताल र निजी प्रयोगशालाहरूले यतिखेर कोरोना संक्रमणको महामारी विरुद्ध लड्नका निमित्त अग्रपङ्क्तिमा बसेर जे गरिरहनु भएको छ, उहाँहरूले गरेका सकारात्मक कदमप्रति हामी नमन, सम्मान र उच्च कृतज्ञता व्यक्त गर्छौँ। तर सरकारको निर्णयलाई ठाडो चुनौती दिएर उहाँहरूले जुन खालको PCR परीक्षणको शुल्क तोक्नु भएको छ र सरकारी अस्पतालमा जाने हो भने हेर्नुहोस्, टेको अस्पताल हामीले हिजो देखायौँ, त्यहाँ कति लाइन, रातभर लाइन थिए र आज बिहान सबेरै हामीले उहाँहरूलाई खाजाको व्यवस्था गऱ्यौँ, पानीको व्यवस्था गऱ्यौँ। अहिले त्यो दृश्यहरू हामी अहिले देखाउँछौँ। होइन, यो भइरहेको छ भन्ने चाहिँ के हो के? यो कसको कुरालाई विश्वास गर्ने? देश निजी अस्पताल र प्रयोगशालाले चलाउँछन् कि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्र चलाउँछ कि कुरो के हो? सुशीलजी, यो तपाईँ हाम्रो कमजोरीले भन्नुपर्छ। तपाईँ हामीले सबैलाई एउटै कुरा बुझाउन सकेनौँ। सञ्चार माध्यमबाट हामी एउटा कुनै पक्षलाई गाली गर्ने भन्दा पनि सर्वसाधारणहरूलाई हामीले के चाहिँ गर्नुपर्छ भन्ने कुरो, व्यवहार परिवर्तन गर्ने कुरामा बढी जोड दिनुपर्ने पाटो हो। अहिले सर्वसाधारण सबैले बुझ्नुभएको विषय के भइदियो भने हामी कोभिडको एकपटक परीक्षण गऱ्यौँ भने जिन्दगीभरि हामी कोभिड मुक्त हुन्छौँ कि भन्ने खालको भाव चाहिँ बढी प्रकट हुन थाल्यो। कोभिड परीक्षणको डिमान्ड चाहिँ बढी हुन थाल्यो। सर्वसाधारणहरूलाई आवश्यकता भएको बखतमा तपाईँ जुन स्थानीय तहमा हुनुहुन्छ त्यही समन्वय गरेर स्याम्पल त्यही लिने व्यवस्था र सरकारले निःशुल्क गर्ने प्रावधान गरिराखेको छ। आवश्यकताभन्दा बाहेक अनावश्यक रूपमा परीक्षण गर्नलाई कहीँ पनि त्यसरी नदौड्यौँ, कुनै निजी प्रयोगशालामा गएर पैसा खर्च गरेर पनि नगरौँ। त्यही त सरकारले कोरोनाका लागि अर्बौं खर्च गरेको छ। मलाई एकैछिन भन्न दिनुहोस्, सरकारले कोरोना नियन्त्रणको लागि अर्बौं खर्च गरिसकेका छ। आजै मात्र रोल्पाका स्थानीय तहले 12-15 करोड खर्च गरेका हिसाब किताब बाहिर आइरहेका छन् सोलोडोलो रूपमा। तर जनताले बुझ्न सकेनन्, जनतालाई बुझाउन सकेनौँ भनेर तपाईँ भनिरहनु भएको छ। हेर्नुहोस् है समीरजी, हामी कसैलाई गाली गरिरहेका छैनौँ। तपाईँको र मेरो व्यक्तिगत सवाल जवाबको विषय मात्रै होइन। यतिखेर निजी क्षेत्र र सरकारी तवरबाट समन्वय भएर हामी अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले दोहोऱ्याएर भनिरहेका छौँ, यी अस्पताल र निजी प्रयोगशालाले गरेका योगदानप्रति नमन छ। तर जनता भ्रममा परे। सरकारीमा चाहिँ तपाईँले भने जस्तै हेर्नुहोस् न, बाध्यता छ PCR परीक्षण। उहाँहरू काममा जानको लागि PCR को रिपोर्ट माग्ने गरेका छ। घरमा बस्नको लागि घर धनीले PCR को रिपोर्ट लिएर आऊ भनिराखेको अवस्था छ। त्यो बाध्यता छ, यसमा पनि समन्वय गर्नुपर्ने अवस्था देखिन्छ के समीरजी? त्यही भएर हामीले यो विषयलाई प्रभावकारी ढङ्गले उठ्नुपर्छ भनिरहेका छौँ। हामीले यो वातावरण बन्ने खालको सिर्जना गर्यौँ। हामीले व्यवहार परिवर्तनका लागि मानिसहरूमा जुन अनुरोध गरिरहेका छौँ, सबैसँग गरिरहेका छौँ, हामीले त्यो अनुरोध अनुसारको व्यवहारमा अपेक्षा गर्ने हो। सबैले एउटा राज्यमा अथवा कोहीसँग जिम्मेवारीमा भएको व्यक्ति अथवा निजी क्षेत्रलाई अथवा कसैलाई मात्रै गाली गरेर अहिलेको हामीले कसैलाई गाली गरेका छैनौँ। हामीले गाली गरेका छैनौँ डाक्टर अधिकारी। अब गर्ने के हो भन्नुहोस् त? मैले भन्न खोजेँ हाम्रो मानसिकता चाहिँ हामीले कोरोना परीक्षण गर्ने सन्दर्भ आवश्यकताका आधारमा गर्नुपर्छ, गर्छ। राज्यले पनि गरेको छ। राज्यले जुन निर्देशिका बनाएको छ, निर्देशिकाभित्र नपर्नु भएको व्यक्तिहरू अहिले पनि तपाईँ हामी हेऱ्यौँ भने निजी प्रयोगशाला अथवा कुनै पनि प्रयोगशालामा गएर पैसा तिरेर परीक्षण गर्नुपर्ने व्यक्तिहरू भनेको हामीले कूटनीति नियोगका व्यक्तिहरू, आफ्नै प्रयोजनका लागि विदेश जानुपर्ने अथवा कुनै बाध्यात्मक अवस्थामा परीक्षण गर्नुपर्ने व्यक्तिहरू मात्रै शुल्क तिरेर गर्ने गरी बाटो खोलिएको छ। सबै व्यक्तिहरूलाई पैसा तिरेर परीक्षण गर्नुहोस् भनिएको। त्यसो भए निजी अस्पतालहरूलाई खुला छोडिदेऊ न त। उहाँहरूले जतिमा गर्नुहुन्छ परीक्षण गर्नुहुन्छ। खुला बजार अर्थतन्त्रमा छौँ हामी। प्रतिस्पर्धाका आधारमा माग अथवा मागको आधारमा कुनै पनि सेवाको मूल्य निर्धारण हुन्छ, सेवा तथा वस्तुको मूल्य निर्धारण हुन्छ। खुला बजार अर्थतन्त्रमा अर्थशास्त्रका न्यूनतम नियम तपाईँ हामी सबैलाई थाहा छ। अरू बेलामा मागको आधारमा त्यसअनुसार निर्धारण भएको विषय हो। त्यो अरू सेवामा पनि त्यसरी गइरहेको छ। तर अहिले महामारीको सन्दर्भ हो। महामारीको सन्दर्भमा अहिले सर्वसाधारण सबै नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले PCR परीक्षण
कोरोनाको संक्रमण रोक्नका लागि गर्ने होइन मलाई अन्त जानु परेन डाक्टर अधिकारी। यो देशमा स्वास्थ्य सम्बन्धी मापदण्डहरू र स्वास्थ्य सम्बन्धी कुराको निर्णय गर्ने नेतृत्व गर्ने स्वास्थ्य मन्त्रालय हो भने स्वास्थ्य मन्त्रालयले गरेको यो खालको निर्णय कार्यान्वयनमा आउनु पर्यो। हामीले बुझ्ने यति मात्रै हो है, हामीले चिन्ने भनेको तपाईँहरूको निर्णयलाई हो है, र होइन भने यो कुरा स्पष्ट भनिदिनु पर्यो जनतालाई के गर्ने होला भन्नुहोस्। सन्दर्भमा मैले यहाँ कुरा जोडिहाल्छु। अहिलेको बदलिँदो परिस्थितिको स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य क्षेत्र भनेको तपाईँ हामीले बुझेको 2 वर्ष अगाडिको स्वास्थ्य मन्त्रालय होइन। अहिलेको स्वास्थ्य मन्त्रालय भनेको देशको लागि चाहिने मापदण्डहरू तयार गर्ने, सेवा शुल्कहरू तयार गर्ने, त्यसलाई कसरी समयानुकूल छन् भने त्यसलाई एउटा निर्धारण गरिदिने। अनि खै त कार्यान्वयनमा आएको खै। हिजोको जस्तो 32,000 33,000 स्वास्थ्य कर्मी भएको स्वास्थ्य मन्त्रालय होइन। अहिले स्वास्थ्य मन्त्रालय भनेको 25-2600 कर्मचारीको स्वास्थ्य मन्त्रालय हो। त्यसमा पनि 200-300 कर्मचारीले काम गर्ने हो मन्त्रालय अथवा विभागमा। त्यहाँ भनेको हामीले गाइडेन्स दिने कुराहरू, हामीले त्यसअनुसार काम गर्ने वातावरण बनाउने कुराहरू, त्यो कामहरू हामीले नियमित गरिराखिएको अवस्था छ। हैन भनिरहनु भएको छ सबै देशको जिम्मा लिन सक्ने गरी स्वास्थ्य मन्त्रालयको हैसियत अहिले छैन। स्वास्थ्य मन्त्रालय 33,000 कर्मचारीको मन्त्रालय आज 2600 कर्मचारीको मन्त्रालय हो। समीरजी, जति भए पनि स्वास्थ्य मन्त्रालय भनेको त सरकारको स्वास्थ्य हेर्ने तालुकावाला सबभन्दा माथिल्लो निकाय हो नि त भनेको, होइन? अधिकार सम्पूर्ण निकाय हो नि त। अनि तपाईँहरू भटाभट निर्णय गर्दै जाने, त्यो निर्णयहरू उल्लङ्घन हुँदै जाने, होइन भने निर्णय नै त्यस्तै खालको गर्नुहोस्, होइन? होइन भने तपाईँले कसलाई विश्वास गर्ने भन्नुहोस् त? कारबाहीको प्रक्रिया स्वास्थ्य मन्त्रालयले अगाडि बढाएको छ। त्यसको केही दिनमा नतिजा आउँछ। केही प्रयोगशाला 55वटा प्रयोगशालाहरूमध्ये म पनि निश्चित छुइनँ, मैले सुने अनुसार 7-8वटा कतिवटा प्रयोगशाला 8वटा प्रयोगशालाको साझा विज्ञप्ति आज ल भन्नुहोस् अन्त्यमा ल गर्ने के, उहाँहरूलाई कारबाही गर्ने कि तपाईँहरूले खुल्ला छोडिदिने? सक्दैनौँ भनेपछि देखादेख देशमा ब्रह्मलुट गर्ने अधिकार कसैलाई नै हुँदैन। सक्दैनौँ भने बन्द गरौँ। यो 3,879 मा PCR परीक्षण गर्नु ब्रह्मलुट हो? यो डाक्टर अधिकारी यो ब्रह्मलुट हो? 3,879 मा PCR परीक्षण गर्नु यो ब्रह्मलुट हो? कुरा बुझिएन मैले सुने। तपाईँले अहिले 3,879 रुपियाँ तोकिएको छ PCR परीक्षणको लागि तोक्नु भएको छ, यो ब्रह्मलुट भनिरहनु भएको छ, त्यसमा यो ठगी ब्रह्मलुट हो होइन? यो देशमा कुन के को चिज कति भनेर निर्धारण गर्ने एउटा सरकारसँग अधिकार हुन्छ, एउटा बजारसँग अधिकार हुन्छ। अहिले महामारीको सन्दर्भमा सरकारले सर्वसाधारणलाई स्वास्थ्यको सुनिश्चितता गर्ने सन्दर्भमा अधिकतम मूल्य चाहिँ तोकिएको अवस्था हो। त्योभन्दा बाहेक गएर बजारले महामारीको अवसर पारेर त्यो महामारीलाई चाहिँ एउटा मौका पारेर त्यसरी गर्न पाइँदैन। यहाँको कुरा बुझिनु। अब के गर्ने भन्नुहोस् त? तपाईँहरूको निर्णयलाई ठाडो चुनौती दिने निजी अस्पताल र प्रयोगशालालाई के गर्ने त्यो भन्नुहोस् अन्त्यमा। होइन, त्यस्ता प्रयोगशालाहरू भनिहाले हामीसँग भएका नियम कानुनका आधारमा उहाँहरूको छानबिन हुने, कारबाहीको प्रक्रिया अगाडि बढ्ने, त्यस हामीले सम्बन्धित निकायहरूमा पत्रचार गरिसकेका छौँ। तपाईँले देखिसक्नु भएको छ, थाहा छ त्यो सबै कुराहरू। स्वास्थ्य मन्त्रालयले गर्न सक्ने अधिकार भनेको उहाँहरूसँग समन्वय गरेर कसरी सेवालाई सुचारू बनाउने, सर्वसाधारणलाई सहज बनाउने एउटा पाटो। अर्को पाटो भनेको प्रयोगशालाको सम्बन्धन खारेज गर्न सक्ने, त्योभन्दा बाहेक बिचको अधिकार स्वास्थ्य मन्त्रालयसँग छैन। बाँकी रहेका अरू सम्बन्ध निकायहरूसँग हामीले समन्वय गरेका छौँ, पत्रचार गरेका छौँ, त्यहाँबाट काम भइरहेको छ। तपाईँले पनि खबरदारी गरिरहनु भएको छ, सर्वसाधारणले गरिरहनु भएको छ, देखिरहनु भएको छ। ल होइन, हामीलाई त जनतालाई स्पष्ट बनाउने हाम्रो अहिलेको खबर कर्म र दायित्व हो, त्यो गर्ने प्रयास गरिरहेका छौँ। सरकारले गरेको निर्णय नटेर्नेहरूलाई के गर्ने हो अथवा सकिन्न त्यतिमा भने के व्यवस्थापन गर्ने हो, स्पष्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भनिरहेका छौँ। डाक्टर अधिकारी त्यही गर्नलाई पहल गर्नु होला। हामी यो विषयमा पुनः जोडेर कुराकानी गर्छौँ भोलितिर पनि के हुन्छ अवस्था। यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ है त। हजुर, हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ डाक्टर समीर अधिकारी, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता। दर्शकबिन, सरकारले गत भाद्र 28 गते PCR परीक्षणको शुल्क 2,000 तोकिसकेको सन्दर्भमा आज मात्रै निजी अस्पताल र निजी प्रयोगशालाहरूले जसरी 3,879 रुपियाँ तोकेका छन्, हेर्दाखेरि सामान्य लाग्ने यो विषय यतिखेर स्वास्थ्य मन्त्रालय के गरिरहेको छ र उसले आफूले गरेका निर्णयहरू कार्यान्वयन नभइरहँदाखेरि के हेरेर बसिरहेको छ। हामी भनिरहेका छौँ अहिलेको यो कोरोना महामारीको विरुद्धको अभियानमा स्वास्थ्य मन्त्रालयले नेतृत्व गर्नुपर्दछ र उसकै नेतृत्वलाई स्वीकार गरेर र नेतृत्व गर्दै गर्दा उसले गरेका निर्णयहरू यदि गलत छन्, त्रुटिपूर्ण छन् भने त्यसमा खबरदारी गरिनुपर्छ, त्यसलाई सच्याइनु पर्दछ, तपाईँ हामी लाग्नु पर्दछ। तर निजी अस्पताल र प्रयोगशालाहरूले हो उहाँहरूले योभन्दा न्यून शुल्कमा परीक्षणै गर्न सक्नुहुन्न अवस्था त्यही हो भने त्यही अनुसारको व्यवस्थापन गर्नका लागि सरकारसँग समन्वय गर्नुपर्ला र त्यही अधिकार ल्याएर त्यसको कार्यान्वयन तह र अवलम्बनमा उत्रनु पर्ला। होइन भने
सरकार गर्छ एउटा निर्णय र निजी अस्पताल र निजी प्रयोगशालाहरू शुल्क आफै निर्धारण गरिरहेका छन्। यो के हो र यसको बारेमा हामी थप बुझ्नेछौँ, फलोअप पनि गर्नेछौँ, भोलि पनि यो विषयलाई उठाउनेछौँ। र दर्शकबिन त्यस्तै खालको अर्को घटना देखिएको छ। सरकार निर्णय गर्दै जान्छ भटाभट र त्यसको कार्यान्वयन हुँदैन, त्यसको अवलम्बन हुँदैन व्यावहारिक रूपमा। यो कस्तो तरिका हो? अहिले काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त, भिडभाड नहोस् भन्नका निमित्त, भौतिक दूरीलाई कायम गर्नका निमित्त जोर बिजोर प्रणाली लागू गरिएको छ सवारी साधनमा, तर देखिँदैन व्यवहारमा। यो अवस्थाको बारेमा हामी प्रत्यक्ष कुराकानी गर्छौँ। हाम्रा खबरकर्मी यतिखेर प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्छौँ। अहिले पनि सडकमा जोर बिजोर यो पद्धतिलाई नमानिकन हटेर गरेर सवारी साधनहरू चलिरहेका छन्। आखिर सरकारले गरेका निर्णय भटाभट उल्लङ्घन हुँदै जाने भने यस्ता निर्णय नगरौँ। जनताको आँखामा छारो हाल्नका लागि मात्र निर्णय गरेर हुँदैन, ती निर्णयहरू आवश्यक छन् भने कार्यान्वयन गरौँ। होइन भने जनतालाई दुःख दिन, सोझा साझा जनतालाई चाहिँ दुःख दिने किसिमको निर्णय मात्र गरेर किन बस्ने भन्ने मात्र हाम्रो आग्रह हो। यसमा अन्यथा कुनै आग्रह र पूर्वाग्रह छैन। यी विषय लगायतका थुप्रै विषयहरू लिएर आउनेछौँ। समस्या मात्र लिएर आउने छैनौँ, समस्या समाधानको पहलसहित उपस्थित हुनेछौँ। सेवा सहयोग र सद्भावको 189औं दिनको एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 189औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर हामी लागिरहेका छौँ। देशभित्र र देश बाहिरबाट पनि विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकबिन, यतिखेर उपत्यकामा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त, भिडभाड सिर्जना नहोस् भन्नका खातिर र भौतिक दूरीलाई कायम गर्न सकियोस् भन्नका निमित्त यतिखेर सवारी साधनलाई जोर बिजोर प्रणाली लगाइएको छ र विशेष गरी स्थानीय प्रशासनले, जिल्लाका प्रशासनहरूले ट्राफिक प्रहरी महाशाखालाई जोर बिजोर कार्यान्वयन गर्ने जिम्मा सुम्पेका छन्। तर यतिखेर सडकमा हेर्ने हो भने जोर बिजोर प्रणाली नभएको स्थिति जस्तो देखिन्छ र जोर बिजोर प्रणाली जुन निर्णय गरेको छ गत भदौ 25 गतेबाट लागू हुने गरी जिल्ला प्रशासन कार्यालयले र प्रमुख जिल्ला अधिकारीहरूले गरेको जोर बिजोर प्रणाली अहिले यो कार्यान्वयनमा आउन सकिरहेको छैन। यदि कार्यान्वयनमा आउन सक्दैन भने यो निर्णय र यसलाई किन एक खालको मापदण्ड बनाएर लागू गर्ने? होइन, कार्यान्वयनमा आउनु आवश्यक छ भने किन कार्यान्वयनमा आउन सकिरहेको छैन सवारी साधनमा जोर बिजोर प्रणाली? यो बारेमा पहिला हामी कुराकानी गर्छौँ। अहिले हाम्रा खबरकर्मी मोहम्मद रहमान बानेश्वर चोकमा हुनुहुन्छ र त्यहाँबाट अहिलेको स्थितिको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउँछौँ। त्यस पछाडि हामी ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालसँग कुराकानी गर्छौँ। ट्राफिक प्रहरी महाशाखाका प्रमुखसँग हामी कुराकानी गर्छौँ। जोर बिजोर प्रणाली मिचेर चल्न थाले सवारी साधन र सम्बन्धित निकाय यो विधिलाई किन कार्यान्वयन गर्न सकिरहेको छैन, हामी यो विषयमा कुराकानी गर्छौँ। मोहम्मद, अहिले त्यहाँको स्थिति के छ? जोर बिजोर प्रणाली चल्ने जुन खालको पद्धति धेरैलाई त थाहा नभएको स्थिति छ र अहिले निर्बाध रूपमा जुनसुकै दिन जोर बिजोर दुवै सवारी साधन चलिरहेका खबरहरू आइरहेका छन्। अहिलेको त्यहाँको स्थिति जानकारी गराउनुहोस् त। हजुर सुशील, म चाहिँ अहिले बानेश्वर चौकको अगाडि छु र यहाँ म केही समय पहिलेदेखि देखिरहेको नै छु। आज 12 गते जोरको पालो भए तापनि बेजोर प्लेट नम्बर भएका सवारी साधनहरू चलिरहेको छ सुशील। अनि के कति जति बिजोर नम्बर आज 12 गते तपाईँले भन्नुभयो जोर दिनको दिन जोर सवारी साधन र बिजोर दिनको दिन बिजोर सवारी साधन चल्ने भनिएको छ गते अनुसार, र आज 12 गते होइन, जोर दिन जोर गते, त्यसकारण आज जोर मात्रै सवारी साधन नम्बर भएका सवारी साधन चल्नुपर्ने, बिजोर सवारी साधनहरू बिजोर नम्बर प्लेट भएका सवारी साधन कति चलिरहेका छन्? के छ त्यहाँको स्थिति? सुशील, म केही समय पहिलेदेखि यहाँ अवलोकन गरिरहेको छु। टेम्पू अनि ट्याक्सी लगायत बस पनि अत्यधिक मात्रामा चलिरहेको छ र अहिले समय ढकिँदै जाँदाखेरि बसहरू सवारी साधनहरू अनि निजी सवारी साधन हुन त अत्यावश्यक सामग्री ढुवानी गर्ने अथवा अत्यावश्यक सवारी साधनलाई यो नियम लागू हुन्न भनेर स्थानीय प्रशासनले भनेको अवस्था छ। त्यसकारण अत्यावश्यक सवारी साधनहरू जोर बिजोर दुवै चल्लान्, तर निजी सवारी साधनहरू जो अत्यावश्यक अन्तर्गत पर्दैनन् तिनीहरू चलेको कतिको पाउनुभयो यहाँले सडकमा? हजुर, त्यो किसिमको प्रणाली चाहिँ लागू भए तापनि अहिले चाहिँ यहाँ जुन मैले अवलोकन गरिरहेको रहँदाखेरि त्यो चाहिँ अर्थहीन बन्न पुगेको छ सुशील।
अनि सडकमा कतिको भिडभाड देख्नुभयो? तपाईँ अघि दिउँसोदेखि नै हामीले तपाईँलाई त्यहाँ जानको लागि आग्रह गरेका थियौँ र तपाईँ त्यहाँ हुनुहुन्थ्यो। कतिको भिडभाड छ त्यहाँ, ट्राफिक जाम कतिको भइरहेको छ, के हो अवस्था? हजुर सुशील, ट्राफिक जाम पनि अत्यधिक नै रहेको थियो र यात्रुहरूको चाप पनि एकदमै बढिरहेको थियो। यसरी चाहिँ कोरोनाको भय, एक किसिमको यात्रुमाझ एक किसिमको भय र यातायातहरूमा सवारीहरूमा बसहरूमा जुन व्यक्तिगत सुरक्षा लगायत का सुरक्षाहरू नअपनाएको कारणले गर्दाखेरि जुन यात्रु वर्गहरूमा एक किसिमको कोरोनाको भय रहेको देखिन्छ सुशील। हुन्छ मोहम्मद, हामी एकछिनमा तपाईँसँग जोडिन्छौँ। यतिखेर भने ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालसँग कुराकानी गर्नेछौँ र अहिले जोर बिजोर प्रणाली नियममा भए पनि यो कार्यान्वयनमा आउन सकिरहेको छैन। यस कारणले गर्दा भिडभाड बढ्ने सम्भावना छ, भौतिक दूरीको कायम हुन नसक्ने स्थिति छ। यसबारेमा हामी बुझ्ने प्रयास गर्छौँ। गत भदौ 25 गते काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले जोर बिजोर प्रणालीलाई पुनः लागू गरेका थिए र यसलाई कार्यान्वयन गर्नका निमित्त ट्राफिक प्रहरी महाशाखालाई जिम्मेवारी तोकिएको थियो। त्यसअनुसार ट्राफिक प्रहरी महाशाखाले जिम्मेवारी वहन गरेर कार्यान्वयन गर्ने प्रयास गरिरहेको खबर त छ, तर कार्यान्वयन तहमा किन यस्तो भइरहेको छ? हामी ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ र यो अवस्था, यदि जोर बिजोर प्रणाली लागू गर्न सकिन्न, कार्यान्वयन गर्न सकिन्न भने कार्यान्वयन नगरौँ, यसलाई हटाइदिए हुन्छ, होइन कार्यान्वयन गर्न यसको आवश्यकता छ, यसले भौतिक दूरी कायम गर्नका निमित्त सहायक सिद्ध हुनेछ र यसलाई आवश्यक रूपमै कार्यान्वयनमा ल्याउनु आवश्यक छ, अति आवश्यक छ भने आखिर कार्यान्वयन हुन नसकेको कारण के हो? हामी यो बुझ्ने प्रयास गरिरहेका छौँ। ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग केही समय लाग्ने स्थिति छ, हामी उहाँसँग जोडेर कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ। र अहिले मोहम्मद ल त्यहाँको पछिल्लो स्थिति के छ भन्नुहोस् त? अन्य अवस्था के देख्नु भएको छ? यतिखेर अब 8:30 भइसकेको अवस्था छ, अहिले पनि भिडभाड कतिको देख्नुहुन्छ तपाईँ सडकमा? मोहम्मद, मलाई सुनिरहनु भएको छ यहाँले? हजुर सुशील, अहिले रात ढल्किँदै जाँदाखेरि अहिले चाहिँ जुन दिउँसो साँझ पखको जस्तो चाप देखिएको थियो त्यो बराबरको चाहिँ अहिले चाप देखिएको छैन सुशील। हुन्छ मोहम्मद, यहाँसँग हामी पुनः जोडिएर पछि पनि कुरा गर्छौँ र तपाईँ त्यहाँ रहेर विशेष गरी तपाईँ पछिल्लो समय अहिले स्थलगत रूपमा जसरी तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ र हामी थप अन्य कुरा पनि यहाँ मार्फत बुझ्नेछौँ। खबरकर्मी मोहम्मद रहमानजी, यहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ र ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ एउटा महत्त्वपूर्ण मिटिङमा भएको र तुरुन्त हामीसँग सम्पर्कमा आउने हामीलाई खबर गर्नुभएको छ। हामी उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ र यसको जवाफ लिएरै छाड्ने र दर्शकबिन यतिखेर भने जाउँ पछिल्लो समय नेपालमा बालिका बलात्कारका जुन खालका श्रृङ्खलाबद्ध घटनाहरू, हृदय विदारक खालका घटनाहरू आइरहेका छन्। आज सङ्घीय संसदमा यो विषयमा प्रभावकारी ढङ्गमा कुराकानी भएको छ, छलफल भएको छ र बालिका बलात्कारमा संलग्न अपराधीहरूलाई मृत्युदण्ड ल्याउनका निमित्त संविधान संशोधन गरेर कानुनलाई परिमार्जन गरेर अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि संशोधन गर्नतर्फ लाग्नुपर्ने उहाँहरूको माग छ। हामी यस सम्बन्धमा नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषालसँग हामी कुराकानी गर्छौँ र 16 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको माग गर्दै गर्दा वर्षअनुसार भएका बलात्कारलाई हेर्ने दृष्टिकोणमा सांसदज्यूहरूकै फरक दृष्टिकोण किन देखियो र हाम्रो जस्तो कानुनी पद्धति भएको मुलुकमा कसैलाई फाँसी दिनु र मृत्युदण्ड दिने खालको कानुन बनाउँदा त्यसको गलत दुरुपयोग हुने, दोषी उम्कने, अभियुक्त उम्कने, अपराधी उम्कने र निर्दोषलाई फसाएर मृत्युदण्ड दिएर कुनै पनि मुद्दालाई मिलाउने खालका परिस्थिति सिर्जना हुन सक्छन्। यो बारेमा हामी नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषालसँग केही समयपछि जोडेर कुराकानी गर्छौँ। यतिखेर ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकाल अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर भीमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। प्रमुख जिल्ला अधिकारी, काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले भदौ 25 गतेबाट लागू हुने गरी जोर बिजोर प्रणाली उहाँहरूले पछिल्लो समय कार्यान्वयनमा ल्याउनको लागि आह्वान गरेको र त्यही अनुसार ट्राफिक प्रहरी महाशाखालाई यो निर्णय कार्यान्वयन गर्ने अधिकार प्राप्त भएको होइन भीमजी? हो।
अनि तर आज सडकमा हाम्रा संवाददाता भर्खरै बानेश्वर चोकमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। जोर बिजोर प्रणाली धेरैलाई थाहै नभएको र अहिले मनलाग्दो ढङ्गबाट जोर बिजोर प्रणालीलाई उल्लङ्घन गरेर सवारी साधन सडकमा गुडिरहेका छन्। भीमजी, किन यस्तो भयो? अब यसमा जुन आदेश जिल्ला प्रशासनबाट भएको छ त्यो एक त सार्वजनिक सवारी साधनहरू र निजी सवारी साधनहरूलाई जोर बिजोर लागू हुने भनिएको छ र अर्को ठाउँमा के भनिएको छ भने सर्वसाधारणलाई अत्यावश्यकीय पर्ने जुन कुराहरू छ, खाद्यान्न, फलफुल, तरकारी, इन्धन, ग्यास लगायतका दुध पानी लगायत जुन तोसँग रिलेटेड कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू, यी विषयहरूलाई चाहिँ सहजीकरण गर्ने भनिएको छ। त्यसैले अब यहाँले देख्नु भएको कतिपय तोसँग सम्बन्धित सवारी साधनहरू पनि हुन सक्छन्, नम्बर 1। दोस्रो चाहिँ निजी र सार्वजनिक सवारी साधनलाई हामीले दैनिक स्थितिले हेरिराखेका छौँ कि हामीले उपत्यकाभरिमा 46वटा चेक पोइन्टहरू राखेका छौँ र त्यसमा चाहिँ हामीले चेक जाँच गर्दाखेरि दिनमा 900, 1000, 1100को सङ्ख्यामा कारबाही गरिराखेका छौँ जोर बिजोरमा। र यो कुरोलाई अहिले पछिल्ला दिनहरूमा जुन किसिमले चाहिँ अब खुल्यो, अब चाहिँ के भने यो सबै कुराहरू चाहिँ खुल्ला भएको छ भनेर मान्छेहरूमा त्यो खालको एउटा चाहिँ भ्रम नै भनौँ, किनभने अब सबै खुल्ला भयो भन्ने खालको ज्यादा मेसेज गएको भन्ने अनुभूति हामीलाई पनि भएको छ। त्यो कारणले गर्दा अब आजै मात्रै पनि मैले 45वटै ट्राफिक युनिटहरूलाई चाहिँ अहिले साँझमा बोलाएर भोलिबाट एकदमै कडाइका साथ जाने यो विषयमा कि हाम्रा चेक पोइन्टहरू अझ प्रभावकारी बनाउने र जसले चाहिँ जोर बिजोर उल्लङ्घन गर्छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय र कारवाही गर्ने भन्ने खालको निर्देशन दिएको छ। र म यहाँहरू मार्फतै सबैमा म अनुरोध गर्न चाहन्छु के भने कि अत्यावश्यकीय कुराहरूमा हामीले सहजीकरण गरेका छौँ र जुन चाहिँ भिडभाड नहोस् र अनावश्यक चाहिँ आवागमन नहोस् भनिकन सरकारबाट जो निर्देशन जारी भएको छ त्यसलाई कार्यान्वयन हामीले गरिराखेका छौँ भने त्यसलाई चाहिँ हामी स्ट्रिक्टली लान्छौँ, लगिराखेका छौँ र भोलिबाट अझ कडाइ हुन्छ। कारवाही भनेको यहाँहरूले के गर्नुहुन्छ? दिनभरि होल्ड गरेर राख्ने र साँझ 5-6 बजेपछि छोड्ने, त्यही हो? होइन, त्यसलाई 1 दिन, 2 दिन, 3 दिनसम्म पनि होल्ड गरिन्छ। एक दोस्रो कुरो चाहिँ हामीले अहिले आम नागरिकहरूले अलिकति यो विषम परिस्थितिमा ट्राफिकले जरिमाना गर्दैन भन्ने कुरा मनमा राखेर जथाभावी गरेको पनि हामीले भेटेका छौँ। त्यस कारणले हामी सामाजिक डिस्टेन्समा रहेर आफूलाई प्रिकसनमा राखेर जुन दफाहरूले चाहिँ कडा सजाय हुन्छ त्यो दफा लाएर पनि कारवाही गर्नलाई हामीले तयारी गरेका छौँ। अनि भाडाका सवारी साधनहरूको के हो त? जोर बिजोर सम्बन्धी उहाँहरूले के गर्ने? भाडाका सवारी साधन र निजी सवारी साधन जो उपत्यकाभित्र गुड्छन् तिनी जोर बिजोरमा चल्नेछन्। जोर बिजोर कडाइका साथ लागू हुन्छ उनीहरूमा र लामो दूरी, मध्यम दूरी र छोटो दूरीका भ्याली बाहिर जाने गाडीहरूको हकमा त्यो लागू हुँदैन। त्यो आदेशमा त्यही भनिएको छ। त्यसमा भ्यालीभित्र गुड्ने जति पनि सवारी साधनहरू छन् उनीहरू सबैमा जोर बिजोर लागू हुन्छ र सबैमा यो मेसेज पुगेको पनि छ। नपुगेको भए यहाँ मार्फत म सबैमा अनुरोध गर्न चाहन्छु कि जोर बिजोरलाई सबैले पालन गरिदिनुहोस् र अहिले सङ्क्रमण बढेको अवस्था छ। बढेको अवस्थामा हामीले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा पनि सावधानी अपनाउनु जरुरी छ। त्यस कारणले जथाभावी चाहिँ गाडी लिएर, मोटरसाइकल लिएर नहिँडिदिनुहोस् भनेर म अनुरोध पनि गर्छु र हाम्रो यो अनुरोधलाई चाहिँ नमान्दाखेरि, किनभने यो सबैको चाहिँ एउटा चाहिँ सबैको स्वास्थ्यसँग जोडिएको विषय हो। एकजनाको कारणले 10 जना, 10ले 100 जना हुनसक्छ। त्यस कारण यसलाई रोक्नको लागि हामीले अझ कडाइका साथ जान्छौँ। अहिले हामी दृश्यमा देखाइरहेका छौँ होइन, ट्याक्सीहरू चलिरहेका छन्। आज जोर ट्याक्सी चल्नुपर्ने बिजोर ट्याक्सीहरू चलिरहेका छन्। मोटरसाइकलहरूको हामी दृश्य देखाइरहेका छौँ। अब उहाँहरू अत्यावश्यक काममा निस्कनु भएको हो कि अथवा अब जोर बिजोर छ कि छैन भन्ने धेरैलाई जानकारी नभएको पनि परिस्थिति हामीले पायौँ। भीमजी, अब तपाईँ भनिरहनु भएको छ यस्ता निर्णयहरूले सर्वसाधारणमा पनि निकै सर्वसाधारणले दुःख पाउने, अरू पहुँचवालाहरूले चाहिँ विभिन्न तरिकाबाट उहाँहरूले चाहिँ जोर बिजोर नमान्ने खालको परिस्थिति आइरहेको र अन्ततः त भौतिक दूरी कायम गर्न नसक्ने, भिडभाड हुने र तपाईँले अघि भने जस्तो स्वास्थ्यलाई अहिले जोखिममा पार्ने काम त भइराखेको छ र यसलाई सहज ढङ्गबाट जनताले दुःख र शास्ति पनि नपाउन् अनि जोर बिजोर प्रणाली अवलम्बन गरेर भौतिक दूरी कायम गरौँ, भिडभाड पनि कम गरौँ र कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गरौँ। गर्न खोजेको त यति नै हो होइन? हो, यही हो। तर सबैले चाहिँ यसमा जिम्मेवार भइदिन जरुरी छ होइन। यो एउटा विषम परिस्थिति हो, केही न केही समस्या आम नागरिकहरूमा हुन्छ नै। तर समस्याहरूमा पनि अब जरुरी समस्याहरूलाई हामीले सहजीकरण गरेका छौँ। तर इन जेनरल होइन, कतै चाहिँ घुम्न जाने, इन्जोय गर्न जाने, अन्य किसिमले चाहिँ बरालिने खालका धेरै गतिविधि हामीले देखेका छौँ। त्यो नाममा भिडभाड नहोस् र
यो चाहिँ संक्रमणलाई कन्ट्रोल गर्नको लागि चाहिँ सामाजिक दूरी, भौतिक दूरी कायम होस्, स्वास्थ्य प्रोटोकल कायम होस् भन्नेमा चाहिँ हामी सबै सजग हुनुपर्छ। यो चाहिँ हामी ट्राफिकले मात्रै गरिदिने, पुलिसले मात्रै गरिदिने भन्ने कुरा होइन। सबै कन्सियस भएर यसलाई चाहिँ सबै ठाउँबाट चाहिँ यसलाई पालन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो बमोजिम स्वास्थ्य यो जुन यातायात व्यवस्था विभागबाट पनि एउटा प्रोटोकल नै जारी भएको छ, सबैलाई एउटा निर्देशिका जारी भएको छ। त्यसमा चाहिँ यातायात व्यवसायी, यातायात कम्पनीहरू, मजदुरहरू, यातायात व्यवस्था विभाग, प्रशासन, स्थानीय तह, प्रहरी, ट्राफिक सबैले के कुरा चाहिँ पालन गर्नुपर्छ भन्ने विस्तृत रूपमा त्यो उल्लेख पनि छ। र ती सबैलाई चाहिँ सबै जिम्मेवार भएर पालन गर्नुपर्ने अवस्था छ। भनेपछि भोलिदेखि जोर बिजोर प्रणाली कडाइका साथ लागू हुन्छ। भिडभाड नियन्त्रण गर्न, भौतिक दूरी कायम गर्नका निमित्त यसलाई अवलम्बन गरिन्छ, यही बुझौँ अहिले? यही बुझौँ अहिले हामीले के भने यसलाई अब हामी एकदमै कडाइका साथ लान्छौँ भोलिबाट। हुन्छ। र हजुर भीमजीले भन्नुहोस् त, सक्नुहोस् त। हजुर यसलाई हामी कडाइका साथ लान्छौँ। र म यहाँ मार्फत सबैमा म के अनुरोध गर्छु भने कि यहाँहरूले चाहे अफिस होस्, अन्य कम्पनी होस्, सङ्घ संस्था होस्, उहाँहरू सबैले आफ्ना भेहिकलहरूलाई यसरी म्यानेज गर्नु पर्यो कि जोर बिजोर हिसाबमा चल्ने गरी म्यानेज गरिदिनुहोस्। र यदि चाहिँ आफ्नो जोर बिजोरमा नमिल्ने सवारी साधन छ भने अहिले जोर बिजोरमै चल्ने गरिकन सार्वजनिक सवारी साधन पनि गुडेका छन्, ट्याक्सी छन्, माइक्रो छन्, ठुला बसहरू छन् भनेपछि त्यहाँबाट पनि आफ्नो स्टाफहरूलाई चाहिँ ओसार पसार गर्न सकिन्छ। र अर्को भनेको कतिपय अफिसका आफ्ना गाडी छन्, त्यहाँबाट पनि म्यानेज गर्न सकिन्छ। त्यस कारण अनावश्यक भेहिकल ननिकालिदिनुहोस् भनेर हाम्रो अनुरोध छ। र यो अनुरोध गर्दा गर्दै नमान्दा हामीलाई म्यान्डेट छ, हामी त्यो कार्यान्वयन गर्छौँ। कसैले उल्लङ्घन गर्छ भने त्यसलाई कारबाही गर्छौँ। ल हुन्छ, तपाईँले भने जस्तै अहिले जोर बिजोर प्रणालीलाई अलिक कडाइका साथ लागू गर्ने तपाईँको प्रतिबद्धता हामी पुनः फलोअप गर्नेछौँ, हेर्नेछौँ कार्यान्वयनको तहमा कसरी आउनेछ। भीमजी अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ है त। हस्, धन्यवाद यहाँलाई। हस्, ट्राफिक प्रहरी महाशाखाका एसएसपी भीमप्रसाद ढकालसँग अहिले हामी कुराकानी गर्दै थियौँ। र काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली छ, त्यो एउटा नियममा छ तर कार्यान्वयनमा आइरहेको छैन भन्ने खबर हामीले प्रत्यक्ष पनि देखायौँ र यो विषयमा हामी कुराकानी गर्दै थियौँ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 189औं दिनमा। एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 189औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हिजो हामीले टेकु अस्पताल अगाडि राति लामो लाइनको यहाँहरूलाई दृश्य देखाएका थियौँ। ती दृश्यहरू थिए कोरोना परीक्षणका निमित्त टेकु अस्पतालमा लाइन लागेका व्यक्तिहरू जो रातभर नसुतिकन लाइनमा बसिरहेका छन् र दिनभर उहाँहरू भोकै बस्नुपर्ने अवस्था छ। यो कुराको खबर आइसकेपछि हामीले हाम्रो अभियान मार्फत, हाम्रा सहयोगी हातहरू मार्फत आज हामीले त्यहाँ खाजा पुर्याएका छौँ, खाजा पानीको व्यवस्था गरेका छौँ र पानी खाजा लगायतको व्यवस्था हामीले गरेका छौँ। र यसरी भौतिक दूरी कायम पनि नराखिकन उहाँहरू जसरी पानी झरीमा भिज्दै र घाममा उहाँहरू सेकिँदै जसरी लामो लाइन बस्न बाध्य हुनुभएको छ पिसिआर परीक्षणका निमित्त, उहाँहरूको खानाको व्यवस्थाका निमित्त खाजा हामीले व्यवस्था गरेका छौँ र यसलाई निरन्तरता दिने प्रयास पनि हामी गर्नेछौँ। र दर्शकवृन्द, यसै गरी हामीले निरन्तर रूपमा पछिल्लो झन्डै 8-10 महिनादेखि नै तिलगङ्गा र पशुपति क्षेत्रमा भोकै रहेका व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत त्यहाँ भोजन सेवा गराउँदै आएका छौँ र त्यसको निरन्तरता प्रत्येक दिन भइरहेको छ। हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाजका व्यक्तित्व, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस र रूपक भानियाजी, विजय राईजी, ताराबहादुर राणाभाटजी लगायतका व्यक्तिहरू अहिले लागिरहनु भएको छ। पानी, खाना लगायतका सेवा, भोजन सेवा हामीले निरन्तर गरिरहेका छौँ। पशुपति तिलगङ्गा क्षेत्रमा र अन्य क्षेत्रमा पनि हामीले हाम्रा सहयोगी हातहरू मार्फत, सहयोगी मन मार्फत भोजन सेवा गराइरहेका छौँ। र लकडाउन र निषेधाज्ञाका कारणले गर्दाखेरि कतिपय मानिसको रोजीरोटी गुमेको छ, रोजगारी गुमेको छ। त्यसकारण उहाँहरू भोकभोकै बस्नुपर्ने बाध्यताको खबर हामीलाई आइसकेपछि हामीले निरन्तर भोजन सेवा, त्यसै गरी घरमा खाद्यान्न अभाव हुनेहरूका लागि घर घरमै खाद्यान्न पुर्याउने सेवा
र औषधि उपचार अभाव भएका व्यक्तिहरूलाई पनि औषधि उपचार पुर्याउने सेवामा हामी निरन्तर लागिरहेका छौँ। जबसम्म यी समस्या समाजमा रहन्छन् तबसम्म समस्या समाधानको पहलमा हामी पनि रहिरहनेछौँ। एभेन्यूज पहलको यो विशेष प्रस्तुति मार्फत। र दर्शकबिन यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हामी उहाँसँग कुराकानी गर्छौँ केही समय पछाडि। अहिले भने हामी छौँ सेवा सहयोग र सद्भावको 189औं दिनमा र यस्तै खालका समस्याहरू थुप्रै छन्। समस्या समाधानको पहलका सहित हामी उपस्थित हुनेछौँ। विद्यालय खुल्ने कि नखुल्ने भन्ने स्थानीय तहका आफ्नै खालका निर्णय र कहीँ बन्द गर्नलाई जिल्ला प्रशासन कार्यालयले दिएको आदेश र कहीँ खुलाउने तयारी। कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ तर हामी हेलचक्राइ किन गरिरहेका छौँ? हाम्रो यो प्रश्न र यो प्रश्नको उत्तर व्यवहारिक रूपमै खोज्नेछौँ। समस्या समाधानको पहलसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको 189औं दिनको एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 189औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन यतिखेर हामी छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकबिन यस अगाडि श्रृङ्खलाबद्ध रूपमा देशका विभिन्न भागमा बालिकाहरूको बलात्कार भएको र हत्यासम्म भएका घटनाहरू सार्वजनिक हुँदै गर्दा यतिखेर सङ्घीय संसदमा रहेका सबै राजनीतिक दलका महिला सांसदहरूले 16 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने र त्यसका लागि संविधानको संशोधन गरिनुपर्ने र अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको संशोधन गर्नेतर्फ पनि पहल गरिनुपर्ने माग गर्नुभएको छ। र हामी यस विषयमा कुराकानी गर्छौँ नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुसालसँग। नेपाल जस्तो मुलुक जहाँ कानुनी त्रुटिहरू धेरै छन् र कानुनी प्रक्रिया र पद्धतिमा जुन खालको कानुनी प्रक्रिया र पद्धति छ यस्तो कानुनी प्रक्रिया भएको मुलुकमा मृत्युदण्ड जस्तो संवेदनशील विषयलाई हल्का ढङ्गबाट उठाउँदै गर्दा र यो कानुन आयो भने भोलि जो वास्तविक अपराधी हुन्छ ऊ अपराधी उम्कने र अहिलेकै कानुनी प्रक्रिया र कानुनी त्रुटि अथवा हामी भन्ने गर्छौँ कानुनका नौसिङ हुन्छन्। यसले गर्दाखेरि दोषी उम्कने र निर्दोषलाई फाँसीमा चढाइने खालका घटनाहरू हुनेछन् भन्ने आशंका गर्नेहरू पनि छन्। त्यसकारण हामी भनिरहेका छौँ यस्ता खालका कडा कानुनहरू ल्याइनुपर्छ, दण्ड दिनुपर्छ, अपराधीहरूलाई निरुत्साहित पारिनुपर्छ मानवता विरोधीहरूलाई। तर त्यसो गर्दै गर्दा भोलि फेरि यसैको दुरुपयोग गरेर आफू जसले अपराध गरेका व्यक्ति छ उसले विभिन्न पहुँचको प्रयोग गरेर कानुनी त्रुटिहरूको दुरुपयोग मार्फत दोषीहरू उम्कने र निर्दोष फाँसीमा चढेर त्यो विषय त्यहीँ टुङ्गिने भन्ने खालको परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो आग्रह छ। यसका लागि सच्याइनु पर्ने ठाउँमा कानुनी त्रुटिहरू र कानुनी प्रक्रियालाई चुस्त बनाइनु पर्दछ भन्ने हाम्रो आग्रह हो र यो विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका सचेतक पुष्पा भुसालसँग उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ हामी। र दर्शकबिन यसै गरी विद्यार्थीलाई पढाइ कारबाही गर्ने लमजुङ प्रशासनले चेतावनी दिएको खबर आइरहेको छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त भौतिक रूपमै उपस्थित भएर प्रत्यक्ष सिकाइ शिक्षण पद्धति मार्फत लमजुङका केही विद्यालयहरूले पठन पाठनलाई सुचारू गर्ने प्रयास गरिसकेपछि जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीले विज्ञप्ति नै निकालेर सूचना नै जारी गरेर यो खालको चेतावनी दिनुपर्ने परिस्थिति आएको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाले उता विद्यालय सञ्चालन गर्ने सम्बन्धमा सूचना निकालेर विद्यालय सञ्चालन गर्ने तयारी गरिरहेको छ। त्यस्तै गरी देशका विभिन्न तहका विभिन्न क्षेत्रका स्थानीय तहले पनि विद्यालय सञ्चालन गर्ने प्रयास गरिरहेका छन्। यो विषयमा हामी थप बुझ्नेछौँ र यो विषयको गहिराइमा पुगेर अहिले के गर्दा सही हुन्छ, विद्यालय सञ्चालन गर्दा सही हुन्छ अथवा अहिलेलाई केही समय पठन पाठन भौतिक रूपमा रोकेर सही हुन्छ, हामी यो विषयमा पनि कुराकानी गर्छौँ। यतिखेर नेपाली कङ्ग्रेसको सचेतक पुष्पा भुसाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर पुष्पाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद छ। अब यहाँहरूले आज सबै दलका राजनीतिक दलका आबद्ध रहनुभएका सांसद महिला सांसदहरू विशेष गरी यहाँहरूले 16 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने बताउनु भएको छ हैन। यो बलात्कारलाई वर्षको आधारमा दृष्टिकोण बनाउनु भएछ यहाँहरूले। 16 वर्षभन्दा माथि बलात्कार गरे चाहिँ कम महसुस हुने त्यसको पीडा 16 वर्षभन्दा कमकोलाई चाहिँ अर्कै महसुस हुने भन्ने दृष्टिकोण हो कि के हो पुष्पाजी? होइन
विशेष गरी सुशीलजी आज यो जुन नेपालमा बलात्कारको घटनाहरू यति तीव्र रूपबाट अगाडि बढिराखेको छ, निर्मला पन्तदेखि आजसम्म बझाङमा जुन किसिमको बलात्कारपछि हत्याको घटनाहरू भयो, त्यति मात्रै होइन, बलात्कारपछि आत्महत्या गर्न बाध्य भएका कुराहरू, बलात्कारपछि मिलापत्रबाट ती घटनालाई लुकाउन छिपाउन खोजेका कुराहरू, बलात्कारपछि अभिभावकहरूलाई प्रलोभनमा पारेर यसलाई मिलापत्रको माध्यमबाट यसलाई समाप्त पार्ने कुराहरू, त्यस्तै विभिन्न किसिमको जनप्रतिनिधिहरूको भनौँ नि पञ्चायतको हिसाबबाट जनप्रतिनिधिहरूको दबाबमा गएर यो यत्रो ठुलो मानवता विरुद्धको यत्रो जघन्य अपराधलाई लुकाउने छिपाउने मिलापत्रहरू गर्ने जुन किसिमका घटनाहरू भयो, हामीलाई लाग्छ कि यो एउटा मानवता विरुद्धको जघन्य अपराध पनि हो, बालिकाहरूको विरुद्धको एउटा अपराध पनि हो। त्यही भएर यस्तोमा कडा कानुनहरू बन्यो, फौजदारी संहिता आयो, त्यसमा विभिन्न कानुनहरू पनि बन्यो, तर कानुन बने पनि यसमा राज्यले जुन किसिमबाट कानुनलाई कार्यान्वयन गरेर पीडितलाई म त्यस विषयमा आउँछु। पुष्पाजी अलिकता भन्नुहोस् न, तपाईँहरूले 16 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मात्रै मृत्युदण्डको प्रस्ताव गरिरहँदाखेरि अहिले बलात्कार सम्बन्धी डिस्कोर्समा तपाईँहरूको दृष्टिकोण हामी बुझ्न खोजिरहेका छौँ। हाम्रा दर्शकलाई अलिकता चासोको विषय, 16 वर्षभन्दा मुनिका बालिका बलात्कार गर्नेलाई मात्रै मृत्युदण्ड र अनि वर्षको आधारमा बलात्कारको पीडा कम बढी हुने भन्ने हुन्न होला। बलात्कार हो, त्यसले भौतिक रूपमा जति मानिसलाई पीडा दिन्छ त्योभन्दा बढी मानसिक रूपमा दिइरहेको हुन्छ र समाजले दिने पीडा जिन्दगीभर छँदैछ। त्यसकारण तपाईँहरूको यो बलात्कार सम्बन्धी दृष्टिकोण उमेरका आधारले किन निर्धारण भइरहेको छ भन्ने छोटोमा जवाफ पाएपछि म अर्को प्रश्नतिर जान्थेँ। सबभन्दा पहिला के भने यो यति धेरै कडा कानुन बने तापनि बालिकाहरूमाथिको, बालिका मध्ये पनि दलित समुदाय, दलित मात्रै होइन गरिब समुदाय, गरिब मात्रै होइन दूर दराजको महिलाहरूलाई जुन किसिमबाट बलात्कारको घटनाहरू भइराखेको छ र पीडितले न्याय नपाउने, पीडकलाई उम्किँदै जाने, यो कुरालाई अब सधैँको लागि समाप्त गर्नको लागि जबसम्म एउटा राज्यले एउटा 16 वर्षभन्दा मुनिको एउटा बालिकालाई यो रेप केसमा, बलात्कारको केसमा जबसम्म हामीले एउटा मृत्युदण्डको कानुन वा संविधान वा अन्तर्राष्ट्रिय अभिसन्धिलाई पुनरावलोकन गर्दैनौँ, तबसम्म यो घटना रोकिँदैन भन्ने कुरा विगतको घटनाहरूबाट पुष्टि भइसकेको छ र राज्य यसमा धेरै संवेदनशील हुँदैन भन्ने कुरामा पनि हामीले विभिन्न घटनाक्रमहरूबाट पनि हामीले देखिसकेका छौँ। अनुसन्धान फितलो पुष्पजी, अब हाम्रो जस्तो मुलुकमा जहाँ त्रुटिपूर्ण लामो र कानुनी झन्झटिलो प्रक्रिया जुन छ, झन्झटिलो कानुनी प्रक्रिया, यो प्रक्रियामा यस्ता कडा खालका कानुन ल्याउँदा भोलि दोषी अपराधी उम्कने र निर्दोषलाई फसाएर फाँसी दिएर त्यो विषयलाई त्यही टुङ्ग्याइदिने प्रवृत्ति हुनसक्छ भन्ने कोणबाट पनि कानुनी झन्झटिलो कानुनी प्रक्रियालाई नसच्याइकन, त्रुटिपूर्ण कानुनी अहिलेको व्यवस्थालाई हामीले नसच्याइकन यस्ता खालका कडा कानुन ल्याउन मिल्दैन, हुँदैन भन्ने तर्क गर्नेहरू पनि छन् नि। होइन, बिल्कुलै होइन। हेर्नुहोस्, यसलाई हामीले कसरी लिनुपर्छ भने यत्रो बालिका विरुद्धमा भएका बलात्कारका घटनाक्रममा अपराधी सधैँ उम्किने, सधैँ राजनीतिकरण हुने र सजाय कानुनमा कागजमा लेखे पनि नपाउने र पीडितले न्याय नपाउने, ऊ सम्मानपूर्वक बाँच्न नपाउने र तपाईँले भने जस्तै यो फाँसीको सजाय वा भनौँ मृत्युदण्डको सजाय दिने बित्तिकै अनुसन्धान बलियो हुन्छ, र समयमा प्रमाणहरू तथ्यहरू लुकाउनलाई राज्यले प्रहरीहरूमाथि राज्यको नियन्त्रण हुनु भएन, न्यायपालिकालाई स्वतन्त्र राख्नु पर्यो, सक्षम राख्नु पर्यो, जसले प्रमाणको आधारमा सत्य तथ्यलाई सङ्कलन गरेर निर्णय समयमा दिन सकोस्। र त्यही भएर यस्ता किसिमका घटनाक्रमहरूलाई एकैचोटि यो मृत्युदण्डको सजाय राख्ने बित्तिकै यो त हाम्रो अहिलेको समयको आवश्यकता हो र देशमा बढ्दै गएको घटनाक्रममा राज्यबाट जुन किसिमबाट अत्यन्त कमजोर फितलो कार्यान्वयनको परिस्थिति सृजना भएको कारणले बालिकाहरूले न्याय प्राप्त गर्न नसकेको परिस्थिति भएको हुनाले अब यसलाई हामीले परिवर्तन गर्नै पर्छ। र तपाईँले भने जस्तै यसमा कुनै डराउनै पर्दैन। यदि निर्मला पन्तको प्रमाणहरू समयमा यदि लोप नभएको भए, त्यसबेला यदि साक्षीहरूले समयमा सही कुरा बोलिदिएको भए, अपराधीलाई समयमा समातेको भए, हाम्रो प्रश्न त्यही हो है। प्रमाण जुटाउने बेलामा, अनुसन्धान गर्ने बेलादेखि नै विभिन्न खालका दबाब, विभिन्न खालका बहानाका कारणले गर्दाखेरि मुद्दालाई फितलो बनाउने जाने जुन खालको अवस्था छ, तपाईँले अघि भनिहाल्नुभयो। हामीले देख्यौँ 12
बारम्बार हामी खबर सम्प्रेषण गरिरहेका छौँ। बलात्कार जस्तो जघन्य अपराधलाई अहिले मिलापत्रबाट मिलाउने काम त भइरहेको छ भने यही कानुनी अवस्थामा यही झन्झटिलो कानुनी प्रक्रियामा कडा खालको कानुनले कतिको काम गर्ला, त्यो कतिको प्रभावकारी होला भन्ने खालको जिज्ञासा। र अब यो के गर्नुहुन्छ तपाईँहरू सम्पूर्ण राजनीतिक दलका आबद्ध महिलाहरू अहिले एकजुट हुनुभएको छ क्यारे होइन? यो खालको कानुन ल्याएरै छाड्नुहुन्छ? यो विषय एकदम हेर्नुहोस् चिन्ताको विषय। यो जुन घटनाक्रमहरू अगाडि बढिराखेको छ, तपाईँले वैशाखदेखि असारसम्म हेर्ने भने 400 भन्दा बढी त यो बलात्कारका घटनाहरू दर्ता भएछन्। 125 भन्दा बढी त बलात्कार गर्ने कोसिस गर्ने का मुद्दाहरू दर्ता भएका छन्, रेकर्डहरू भएका छन्। र तपाईँले भने जस्तै अभिभावकहरूले मिलापत्र गर्न अगाडि बढ्ने, जनप्रतिनिधिहरूले मिलापत्र गर्नलाई अगाडि बढ्ने, उहाँहरूलाई पनि सजायको यदि कुनै जनताबाट चुनिएको प्रतिनिधिले जनताको रक्षा गर्ने, समाज शान्ति स्थापना गर्ने, हिंसालाई न्यून गर्ने, कम गर्ने आफ्नो जिम्मेवारी पुरा गर्दैन र उल्टो बढावा दिन्छ भने त्यस्ता किसिमका पदबाट बर्खास्तहरू गर्ने, अभिभावकहरूलाई पनि त्यस्ता किसिमका मिलापत्र गर्न अगाडि बढेमा सजायको व्यवस्थाहरू गर्ने भन्ने कुराहरूदेखि लिएर बलात्कार भएको बालिकालाई एउटा सम्मानपूर्वक बाँच्न पाउने सम्पूर्ण कुराहरूको र त्यस्तै किसिमबाट हत्या भइसकेको बालिकाको परिवारलाई पनि राज्यले राहत दिने किसिमका धेरै कुराहरू यसमा जोडिएका हुन्छन्। तपाईँले भने जस्तै यसमा हामीले मृत्युदण्डको सजाय दिने बित्तिकै कतै निर्दोषले सजाय पाउँछ कि भन्ने प्रश्न छैन। अझ रेप केसमा त तपाईँको बिना प्रमाण निर्णयमा पुग्न नसक्ने कानुनी प्रक्रिया छ। यो आफैमा अत्यन्त कठिन अनुसन्धानको विषयवस्तुहरू बन्छ। त्यही भएर यसमा प्रमाणले पुष्टि नगरेसम्म कुनै पनि अभियुक्तलाई अपराधी भन्न मिल्दैन। तर यो बलात्कारको मुद्दामा यदि अभियुक्त प्रमाणित भयो भने सजाय त पाउनु पर्यो नि। तर त्यो सजाय हामी पनि त्यही भनिरहेका छौँ। भोलि हाम्रो कानुनी प्रक्रियाले गर्दा कतै त्यो हुने हो कि निर्दोष फाँसीमा चढ्दै गर्दा दोषीहरू उम्किने हुन् कि हाम्रो कानुनले त्यो खालको अवस्था सिर्जना गर्ने हो कि भन्ने मात्र हामी कुरा गरिरहेका छौँ। तपाईँले जे भन्नुभयो शाब्दिक प्रतिबद्धता जुन भनिरहनु भएको छ, हामी पनि त्यही चाहिरहेका छौँ। हामी सबैले यो मानवता विरुद्ध जघन्य यो अपराध बलात्कार जस्तो अपराधलाई हामी सबै मिलेर यो विरुद्ध लड्नु छ र दोषी र अपराधीलाई कानुनी कठघरामा कडाभन्दा कडा दण्ड दिनु छ। त्यही किसिमबाट अगाडि बढ्नका निमित्त यहाँहरू जसरी लाग्नु भएको छ, यहाँप्रति हामी भन्दैछौँ ऐक्यबद्धता छ। तर कानुनी प्रक्रिया चाहिँ सही हुनुपर्छ, निर्दोष फस्ने दोषी उम्किने हुनुहुन्न र दण्ड पाउनुपर्छ अपराधीले। हामीले त्यही भनिरहेका छौँ। हुन्छ, यहाँलाई अहिले भने धेरै धन्यवाद भन्छौँ। हस्, धेरै धन्यवाद छ। नेपाली कङ्ग्रेसकी सचेतक पुष्प भुषालसँग हामी कुराकानी गर्दैथ्यौँ। महिला सांसदहरू, सम्पूर्ण राजनीतिक दलका महिला सांसदहरूले अहिले बालिका विशेष गरी 21 वर्ष अथवा 16 वर्षभन्दा मुनिका बालिका बलात्कार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्ने खालको कानुनी परिमार्जनको माग गरिरहनु भएको छ। दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ, अपराधलाई निर्मूल बनाउनुपर्छ। त्यसमा हामी सबै जुट्नुपर्छ र अपराधीले त्यस्तो गर्छु भनेर सोच्न पनि नसकोस्, दण्डको प्रावधान हेर्दैमा तर्सियोस् र अपराधी उन्मुक्ति दिने खालको कानुनी प्रक्रिया र त्यहाँभित्रका त्रुटिहरूलाई हामी सबै मिलेर सच्याउनुपर्छ, त्यसमा लाग्नुपर्छ। हामी यो अभियानमा पनि छौँ, बलात्कार विरुद्धको अभियानमा एकजुट हौँ, अपराध विरुद्धको अभियानमा एकजुट हौँ, एकैपटक उठौँ। हामी सबै अन्यायमा परेका व्यक्तिहरूका निमित्त आवाज बुलन्द गर्नका निमित्त लागिरहेका छौँ। एबी न्युज पहल मार्फत हामी र निरन्तरता दिइरहनेछौँ। 189औं दिनको एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 189औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। र हामी यतिखेर अब लमजुङतर्फ जान चाहन्छौँ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न भन्दै शिक्षा मन्त्रालयले अहिले विद्यालयमा भौतिक रूपमा उपस्थित भएर प्रत्यक्ष शिक्षण सिकाइ पद्धति नभई अन्य वैकल्पिक पद्धति मार्फत शिक्षण सिकाइ गर्नको लागि अनुरोध गरेको छ। हुन त स्थानीय पालिकाहरूले यो व्यवस्थापन गर्नुपर्ने हो, तर स्थानीय पालिकाहरूले गरेका व्यवस्थापनमा पनि कतिपय अवस्थामा कोरोना सङ्क्रमणको जोखिम बढिरहेको आङ्कलन भइरहेको छ। र यसै सिलसिलामा लमजुङमा कोरोना महामारीकै बीच केही विद्यालयहरू, सामुदायिक तथा संस्थागत विद्यालयहरू खुल्न थालेपछि प्रशासनले विद्यालय सञ्चालन नगर्न निर्देशनै दिएको छ सूचना निकालेर। र देशका विभिन्न स्थानीय पालिकाहरूमा अहिले विद्यालय सञ्चालनका लागि सूचनाहरू निकालिरहेको अवस्था छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा विद्यालय सञ्चालन गर्ने
सम्बन्धमा एउटा सूचना यसरी प्रकाशित भएको छ र यही ढङ्गबाट अहिले देशका विभिन्न पालिकाहरूले सामुदायिक र निजी विद्यालयहरू खुलाउने क्रम सुरुवात भएको छ। यसले समुदाय स्तरमा फैलिसकेको कोरोनालाई अझै विवश रूपमा फैलिने हो कि भन्ने आशंकाहरू बढिएको सिलसिलामा जिल्ला प्रशासन कार्यालय लमजुङको यो सूचनाको बारेमा हामी कुराकानी गर्छौँ। लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्मा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर शर्माजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर शर्माजी। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार धन्यवाद। अब यहाँहरूले अहिले विशेष गरी सामुदायिक र निजी विद्यालयहरूमा पठन पाठन भौतिक रूपमा उपस्थित भएर प्रत्यक्ष शिक्षण सिकाइ पद्धति मार्फत नगर्नको लागि सूचना नै निकाल्नु परेछ हैन? के अवस्था आइलाग्यो र यहाँहरू आफै अगाडि सर्नु पर्यो? विशेष रूपमा अब पालिकाहरूलाई नै यो जिम्मेवारी तोकेको हो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार त होइन? हजुर अनि यहाँले सूचना निकाल्नु भएको छ होइन? यस्तो नेपाल सरकारको भदौ 29 गतेको निर्णय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जुन चाहिँ सिकाइ सहजीकरण निर्देशिका 2077 जारी भएको छ त्यसले चाहिँ के अरे वैकल्पिक व्यवस्था गरेर चाहिँ सिकाइ सहजीकरण गर्ने भन्ने व्यवस्था गरेको छ र विद्यालय नखोल्ने भन्ने खालको छ। नेपाल सरकारको निर्णय पनि अहिलेसम्म विद्यालय खोल्ने भन्ने छैन। त्यसले गर्दा हामीले नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्नको लागि र अहिले जुन चाहिँ समुदायमा पनि सङ्क्रमण फैलिरहेको कारणले गर्दा लमजुङ जिल्लाभित्रका संस्थागत तथा सामुदायिक विद्यालयमा चाहिँ कोरोनाको जोखिमलाई गर्नको लागि र त्यसबाट कोरोनाको जोखिमबाट बालबालिकामा पर्न सक्ने असर प्रभावको लागि चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ प्रत्यक्ष सिकाइ विधिबाट अर्थात् केही पालिकाको चाहिँ केही विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई प्रत्यक्ष सिकाइ विधि अवलम्बन गर्न खोज्न प्रयास। हजुर शर्माजी, मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। गतिविधि सञ्चालन गर्नलाई हामीले रोक लगाएका छैनौँ, तर प्रत्यक्ष रूपमा खोलेर नेपाल सरकारको निर्णय विद्यालय खोलेर विद्यार्थीलाई सिकाउने लगायतको चाहिँ कुराहरूलाई हामीले रोक्न खोजेको हो। यो कुरा पालिकाहरूले किन नबुझेका होलान्? हजुर होइन, पालिकाहरूले चाहिँ कस्तो भने जस्तै ग्रामीण क्षेत्रमा केही थोरै सङ्ख्यामा विद्यार्थी भएको स्कुलहरूले चाहिँ के अरे पढाउन। हजुर शर्माजी। हजुर म सुनिरहेको छु, भन्नु त। मैले यहाँको आवाज चाहिँ अलि सुन्न सकिरहेको छैन। हजुर कृपया निरन्तरता दिनुहोस् त। मैले सुनिरहेको छु। हजुर भन्नुहोस् त कृपया। अहिले के छ भने बेसी सहर नगरपालिका लगायत जुन सहरी क्षेत्र छ, सहरी क्षेत्रमा सङ्क्रमणको दर एकदम फैलिँदो अवस्थामा छ। समुदाय स्तरमा पनि कोरोना फैलिएको छ होइन, फैलिँदै गइराखेको छ। त्यसले गर्दा त्यो सहरी क्षेत्रमा हुने बढी भिडभाडको कारणले गर्दा विद्यार्थीहरूमा सङ्क्रमण फैलिन नजाओस् भन्ने कारणले गर्दा हामीले चाहिँ यसरी चाहिँ विद्यालयहरूमा प्रत्यक्ष रूपमा चाहिँ अध्ययन गराउने कामलाई रोक्न खोजेका हौँ। होइन ठिक छ शर्माजी, यहाँको यो कुरासँग हामी पनि सहमत छौँ। तर एउटा समस्या के देखिरहेको छ भने सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र त्यसै गरी अब जिल्ला प्रशासन कार्यालय र स्थानीय तहका पालिकाहरू बीचको समन्वयको अभाव देखिरहेको छ। विशेष गरी पालिकाहरूले अनौपचारिक ढङ्गबाट पनि यस अगाडि पनि सामुदायिक र निजी विद्यालयहरू सञ्चालन गरेका विभिन्न जिल्लाबाट हामीलाई पनि खबर आइरहेका छन्। अनि हामी त्यहाँकै मेयर साहबलाई सोद्धाखेरि होइन चलाएका छैनौँ हामीले पनि भनिरहेका छन् है। यसले गर्दाखेरि कोरोना सङ्क्रमणको जोखिम बढ्ने, तपाईँले यो साँच्चैकै महत्त्वपूर्ण निर्णय लिनुभएको छ, यसमा हाम्रो समर्थनै छ, म यसमा गइनँ। तपाईँले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गरिरहनु भएको छ। यसमा मेरो प्रश्न होइन, प्रश्न कतातर्फ भने जिल्ला प्रशासन कार्यालय अनि सङ्घीय सरकार र स्थानीय तहको सरकार बीचको समन्वयको अभावले यहाँ मानिसहरू आम विद्यार्थीहरू मार्न पर्ने स्थिति देखा पर्यो के? होइन त्यस्तो होइन, समन्वय नहुने भन्ने कुरै छैन। नेपाल सरकारको निर्णयभन्दा बाहिर गएर स्थानीय तहले पनि निर्णय गर्न मिल्दैन। नेपाल सरकारले कहिले विद्यालय खोल्ने भनेर निर्णय गरेकै छैन। त्यसले गर्दा नेपाल सरकारको निर्णयअनुसार जुन सहजीकरण निर्देशिका वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका छ त्यो निर्देशिकाले पनि वैकल्पिक माध्यमबाट चाहिँ सिकाइ सहजीकरण गर्ने भनेर निर्णय गरेको कारणले गर्दा र जिल्लाको जस्तै सदरमुकाममा भएका र धेरै भिडभाड हुने विद्यालयहरूमा पठन पाठन गर्न नसकिने कारणले गर्दा जिल्लाभित्रका सबै विद्यालयहरूमा सबै पालिकाहरूमा चाहिँ एकरूपता कायम गर्नको लागि पनि हामीले चाहिँ यस्तो निर्णय गरेका हौँ। र विद्यालयले वैकल्पिक व्यवस्थाबाट सहजीकरण गर्ने सिकाइ सहजीकरण निर्देशिका अनुसार चाहिँ गर्ने कुरालाई हामीले रोक लगाउन मिल्दैन, हामीले रोक लगाएका छैनौँ। ठिक छ, वैकल्पिक तरिकाबाट त कोरोना फैलिँदैन नि। हाम्रो मुख्य उद्देश्य त विद्यालय बन्द गर्ने होइन, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने हो। ठिक छ कृष्णजी,
होइन कोरोनाको संक्रमण चाहिँ जोखिमलाई हामीले न्यूनीकरण गर्नको लागि विद्यालय रोक्ने भन्दा पनि नेपाल सरकारको निर्णय अनुसार विद्यालय नखोल्ने भनेको कारणले गर्दा विद्यालयमा विद्यार्थी बोलाएर चाहिँ अध्यापन गर्ने अध्ययन गराउने खालको कुराहरूलाई हामीले रोकेका छौँ। किनभने त्यही त देशभर यही स्थिति त होला नि होइन। अन्य पालिकाहरूलाई पनि म सोध्छु, यहाँले निकै गम्भीर कुरा गर्नुभएको छ शर्माजी, अहिलेलाई धन्यवाद भन्छौँ र अन्य पालिकाहरूलाई पनि हामी यो कुरा सोध्छौँ है त। हस् हस्, धेरै धन्यवाद छ। लमजुङमा अहिले विद्यालय खोले कारबाही गर्ने निर्णय र सूचना प्रकाशन गरेको छ जिल्ला प्रशासन कार्यालयले। लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मासँग अहिले हामी जोडिएर कुराकानी गर्दैथ्यौँ। र यतातिर काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले भन्ने एउटा सूचना जारी गरेको छ विद्यालय सञ्चालन गर्ने सम्बन्धमा। र 3 नम्बर बुँदामा भनिएको छ अहिले चरणबद्ध तरिकामा समूहमा सिफ्टमा अन्य कुनै वैकल्पिक विधिद्वारा भौतिक रूपमा उपस्थित भएर प्रत्यक्ष शिक्षण सिकाइ प्रविधि पद्धति मार्फत शिक्षण सिकाइ गर्नको लागि नै यो सूचना निकालेको अवस्था छ। हामी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग तपाईहरूले के को आधारमा यसरी अहिले प्रत्यक्ष सिकाइमा तपाईहरूले विद्यालयलाई खोल्ने वातावरण बनेको हो गोकर्णेश्वरमा अथवा कोरोना संक्रमणको जोखिम न्यूनीकरण भएको हो, यो विषयमा कुराकानी गर्छौँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग जोडिएर। त्यसै गरी हजुर सन्तोषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब गोकर्णेश्वर नगरपालिकामा के प्रत्यक्ष रूपमा अहिले सिकाइ शिक्षण पद्धति मार्फत पठन पाठन सुरु गर्नको लागि विद्यालयहरू सञ्चालनमा आउन लागेको हो? हो, 16 गतेबाट हामीले पठन पाठन सबै एकदमै सुरु गर्न लागेको हो र तपाईँको सुरु गर्दै गर्दा धेरै नियम पालन गरेर सबै धेरै साथीहरूसँग सल्लाह गरेर हामीले पर्सि 16 गतेबाट पठन पाठन सुरु गर्नु लाग्यो। ल साथीसँग त सल्लाह गर्नुभएको रहेछ, तर सङ्घीय सरकारको कुरो चाहिँ सुन्नुभयो कि भएन? हेर्नुहोस् त, सङ्घीय सरकारको मिति 2077 5/29 गते भदौ 29 गतेको निर्णय विद्यालय क्याम्पस लगायत सबै प्रकारका शैक्षिक संस्था तथा परीक्षा समेत अर्को सूचना जारी नभएसम्म सञ्चालन नगर्ने नगराउने भनिएको छ। र तपाईँ पालिकाहरूलाई दिएको अधिकार भनेको वैकल्पिक सिकाइका लागि सहजीकरण गर्ने निर्देशिका 2077 अनुसार काम कारबाही गर्नु भनिएको हो। अनि सरकारको निर्णयलाई अटेर गरेर तपाईँहरू साथीहरूसँग सल्लाह गरेर कोरोना संक्रमण फैलिने गरी विद्यालय खोल्ने त सन्तोषजी? अनि होइन त्यस्तो होइन, तपाईँको यहाँका आफ्नो आफ्नो स्थानीय सरकारलाई आफ्नो आफ्नो निर्णय गर्ने अधिकार छ। तपाईँको सोही अनुसार यहाँका सम्बन्धित व्यक्तिहरूसँग सबैसँग बसेर अब चाहिँ त्यहाँ ठट्टा छैन सर, केन्द्रले के गरेछ मतलब भएन। केन्द्रलाई मतलब गर्नुहुन्न यहाँहरू? स्थानीय सरकारले जे गर्छ आफ्नै के कानुनमा टिकेर गरिरहेको छ। तपाईँ बोलिरहने अनि हामी सुनिरहने भन्ने होइन सन्तोषजी। तपाईँले जहाँ त्रुटिपूर्ण बोल्नुहुन्छ त्यहाँ प्रश्न ठ्याक्क सोधिहाल्ने। सङ्घीय सरकारले गरेको केन्द्र सरकारले गरेको मतलब छैन तपाईँहरूलाई? होइन होइन, केन्द्र सरकारले गर्यो थाहा छ मलाई, तर तपाईँको के छ भने यहाँको तपाईँको 2400 जना त्यो शिक्षक शिक्षिकाहरूको पीडा, तपाईँको स्कुलको आफ्नो 10औं रोपनीमा 4-5वटा बिल्डिङ लिएर महिनाको 50 लाख तिर्न पर्ने पीडा। सन्तोषजी, यो पीडा कोरोना संक्रमणको पीडा भन्दा ठुलो हो। यहाँ सुन्न, पहिले मेरो कुरो सुन्नु। तपाईँको कुरोबाट प्रश्न जन्मिने गरी बोलिरहनु भएको छ। तपाईँ मात्रै बोलिरहनु भएको होइन, म मात्रै बोलेको छैन, क्षमा गर्नुहोला। तपाईँले त्रुटिपूर्ण कुरा बोल्दा मैले प्रश्न नसुन्ने हुन्छ सन्तोषजी। भन्नुहोस् त, तपाईँले बोल्नुभयो पीडा, त्यो पीडा कोरोना संक्रमणको पीडा भन्दा ठुलो हो। तपाईँ मात्रै बोल्ने भए बोलिरहनुहोस्। जवाब पाउन भने मैले प्रश्न सोधेपछि जवाब पाउन, ल भन्नुहोस् त। म सुन्छु मात्रै, तपाईँ बोलिरहनुहोस्। ल सन्तोषजी, तपाईँले त्रुटिपूर्ण बोलेपछि मैले प्रश्न नसोध्ने भन्ने हुन्छ। तपाईँले भन्नुभयो त्यो पीडा कोरोना संक्रमणको पीडा भन्दा त्यो पीडा ठुलो हो, ल भन्नुहोस् अब। म स्थानीय सरकार हुँ सर, स्थानीय सरकारलाई आफ्नो अधिकार प्रयोग गर्ने अधिकार। ए स्थानीय सरकार महाराजज्यू कहाँनिर छ तपाईँलाई अधिकार? म सोध्दैछु, जनतालाई भनिदिनुहोस् न। मलाई त तपाईँको नियम कानुन अनुसार सोधिरहेको छु नि त सन्तोषजी। कहाँ तपाईँ म स्थानीय सरकार हुँ भनेर धाक धम्कीले हुन्छ? कहाँनिर छ भन्नुहोस् त मलाई, ल भन्नुहोस् कहाँनिर, मलाई भन्नुहोस्। ल नियम कानुन सब बुझाइदिनुहोस् हामीलाई। तपाईँको भनाइ के खोल्नै हुन्न भने? होइन नि, खोल्न हुन्छ, तर के आधारमा खोल्नु हो यहाँले महोदय भनेर सोधे। आधार भने के? आधार भने मैले सारा सम्बन्धित चाहिँ स्कुल लगायतको विद्यार्थी अभिभावक हाम्रो शिक्षा समिति सारासँग बसेर बारम्बार छलफल गरेर सबैको सुझाव अनुसार खोलेको छु। तपाईँले कुन कानुनमा टेकेर, कुन निर्देशिका र कुन कार्यविधिको आधारमा खोल्नु भयो? कुन आधार?
स्थानीय सरकार 2074 को आधार सर मलाई दिएको डाइरेक्ट अधिकार स्थानीय सर सरकार थाहै रहेनछ यहाँलाई सरलाई थाहै रहेनछ सङ्घीय सरकारले गरेको निर्णयको बारेमा थाहै रहेनछ बुझ्नु होला राम्रोसँग 2077 भदौ 29 गरे निर्णय गरेको छ सङ्घीय सरकारले अर्को निर्णय नभएसम्मसँग लागू हुन्छ यो निर्णय र तपाईहरुले मान्ने बाध्यकारी व्यवस्था छ तपाईँ कहाँ हुनुहुन्छ 2074 को स्थानीय सरकारको डाइरेक्ट अधिकार मध्ये 12 क्लाससम्मको चाहिँ स्थानीय सरकारले सम्पूर्ण निर्णय गर्न पाउँछ भनेर लेखाटोले बुझ्नु भएको छ बुझेको छु सरकार तर तपाईले गर्दै गर्दा निर्णय गर्दै गर्दा हाम्रो चासो विद्यालय खोल्यो भन्ने होइन हाम्रो चासो विद्यालय खोल्दै गर्दा कोरोनाको संक्रमण बढ्ला र समुदाय स्तरमा फैलेला भन्ने चासो हो नि त स्थानीय सरकार बुझ्नुभयो थ्याङ्क यू सर तपाईँले चासो व्यक्त गर्नुभयो थ्याङ्क यू तर हाम्रो सबैको सहमति भएको छ मलाई हजारौं जनाले थ्याङ्क यू दिए सर तपाईको सहमतिले कोरोना संक्रमण रोकिन्छ भने त गरौँ न सहमति हामी पनि त्यही चाहिरहेका छौं नि त तपाईको सबै सजगता अपनाएर खोलिया छ सर त्यस्तो छैन तपाई जिम्मा लिन सक्नुहुन्छ स्थानीय सरकारले जिम्मा लिन सक्छ तपाईको विद्यालय खोलिसकेपछि कोरोना समुदाय स्तरमा जाँदैन भने जिम्मा लिन सक्नुहुन्छ म सक्छु भने सबैको सल्लाह अनुसार हामी 16 गते खोल्दैछौँ हेरेर जानुहोस् कुनै चाहिँ संक्रमण नहुने गरी एकदम स्ट्यान्डर्ड तरिकाले खोलिया छ सर सबैको सहमतिमा ल हामी यो विषयलाई थप फलोअप पनि गर्नेछौँ है त सन्तोषजी हस् ल कोरोना संक्रमण नफैलिने गरी मापदण्डको लागू गरेर कार्यान्वयन गरेर विद्यालय खोलेर पठन पाठन नै गर्नुहोस् कोरोना पनि नफैलोस् र यसलाई उदाहरण रूपमा प्रस्तुत गर्नुहोस् हामी पुनः फलोअप गर्नेछौँ है सन्तोषजी ल सर थ्याङ्क यू तपाईँ हस् धेरै धन्यवाद छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग हामी कुराकानी गर्दैथ्यौँ स्थानीय सरकार भनेर दाबी गरिरहनु भएको छ हो सरकारज्यू तर यसो दाबी गरिरहँदाखेरि विभिन्न स्वार्थ समूहको मात्रै कुरा नसुनौँ है हाम्रा जनताका पनि कुरा सुनौँ र जनस्तरमा फैलेला कोरोना हामी त्यति मात्रै भनिरहेका छौँ पठन पाठन बन्द गर्नुपर्छ भनेर त हामीले कहाँनिर भनिरहेका छौँ र पठन पाठन अहिले किन भौतिक रूपमा बन्द गरिरहेको प्रत्यक्ष सिकाइ किन बन्द गरिरहेको भने यसले कोरोना संक्रमणको जोखिम बढाउँछ भनेर यति कुरा त बुझिदिनु पर्यो नि त सरकार महोदय यति मात्रै भनिरहेका छौँ र दर्शकवृन्द अब हामी जान चाहिरहेका छौँ केही समय अगाडिदेखि भारतबाट नेपाल प्याज आउन छोडेपछि प्याजको कालो बजारी यसरी भयो चाडपर्वहरू नजिकिँदैछन् र प्याजको मूल्य वृद्धि यसरी भइरहेको छ यसले गर्दा अत्यावश्यक अन्य खाद्य पदार्थमा पनि कालोबजार हुने शङ्का बढिरहेको छ र अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न ठाउँबाट सरकारले अनुगमनका क्रममा जफत गरेका प्याज लाई अहिले जसरी बिक्री वितरण गरिरहेको छ यसमा लामो लाइन छ यो बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ र अहिले भने यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ आदरणीय दर्शक केही समय अगाडि हामीले बैतडीको एउटा समस्या हामीले हाम्रा दर्शकहरूलाई प्रस्तुत गरेका थियौँ र बैतडीका टुरा बालबालिकाहरूलाई सहयोग गर्नका निमित्त यतिखेर हाम्रो सम्पर्कमा आउनुभएको छ एकजना दर्शक इन्दिरा घिमिरे सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु हजुर इन्दिराजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई हजुर नमस्कार सुशीलजी हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँको अभियान एकदमै राम्रो लाग्छ हजुरले त्यो देखाउनुभयो त्यो दृश्य देख्दा एकदमै विदारक लागेर के यसो सहयोग गरौँ कि भनेर हजुर हुन्छ एकदमै धन्यवाद भन्न चाहन्छु इन्दिराजी बैतडीका ती बालबालिकाहरू जो अहिले अभिभावक विहीन हुनुहुन्छ र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ नि त यहाँ हजुर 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 के कति अलिक 11,000 जति गरौँ कि भनेर हजुर रु 11,000 सहयोग गर्न चाहनुहुन्छ ल अब यसो गरौँ हाम्रा संवाददाताले समन्वय गर्नुहुनेछ र तपाईँले सिधै उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ तपाईँलाई हाम्रा संवाददाताले समन्वय गर्नुहुनेछ है त हजुर हजुर अनि एउटा कुरा हजुर म के भन्नु भने यो चाहिँ म के अरे हाम्रो यो प्रणामी बाट जुन अभियन्ताहरू हजुर उहाँहरूलाई यसो हजुर हजुर केही हुन्छ त्यो मार्फत हुन्छ तपाईँलाई जहाँ जे सहज हुन्छ त्यही गरौँ हाम्रा सहयोगी कृष्ण प्रणामी समाज मार्फत समन्वयमा गरौँ है त किनभने नि हजुर मैले पहिला पनि हजुरको त्यो सुन्थेँ अनि वैशाखतिरै हजुरको मैले त्यो सिधै हजुरले त्यो भन्दाखेरि उहाँहरूको जुन बिरामीहरू यस्तो हुन्छ नि उहाँहरूकैलाई मैले सिधै दिइरहेको थिएँ अनि उहाँहरूलाई पुगे नै मैले थाहा पाइनँ क्या होइन थाहा हुन्छ हामी यहाँलाई जानकारी गराउँछौँ प्रत्यक्ष रूपमा जानकारी गराउँछौँ है इन्दिराजी पुगिसकेपछि हामी त्यो दृश्य पनि देखाउँछौँ हस् धेरै धेरै धन्यवाद छ यहाँलाई
हजुर हस् हस् धेरै धन्यवाद छ। बैतडीका बालबालिकालाई सहयोग गर्नको लागि हाम्रा सहयोगी मन इन्दिरा घिमिरे अहिले हामीसँग जोडिनु भएको छ। दर्शक त्यतिखेर अब हामी मोरङको एउटा सुनवर्सी नगरपालिकाको एउटा समस्या, केही समय अगाडि हामीले मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 3 भेलाईमा बसोबास गर्दै आएका बेदु ऋषिदेवका 19 वर्षका छोरा अनिल ऋषिदेव उहाँको स्वास्थ्यमा समस्या आइसकेपछि आर्थिक अभावका कारणले रोग पालेर बस्न बाध्य भएको खबर हामीले सम्प्रेषण गरिसकेपछि थुप्रै सहयोगी हातहरूले अहिले त्यहाँ सहयोग पुर्याइरहनु भएको छ। यसै सिलसिलामा स्थानीय समाजसेवी लक्ष्मण बुढाथोकीले देश विदेशमा रहेका विभिन्न व्यक्तिहरूसँग आर्थिक सङ्कलन गरेर उहाँलाई सुत्नका लागि शैया लगायतका थुप्रै सामग्रीहरू सहयोग गर्नुभएको छ। त्यहाँका स्थानीय स्वयंसेवी अथवा सहयोगी हातहरूले अहिले उहाँलाई सहयोग गरिरहनुभएको खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी स्थानीय समाजसेवी प्रमिल अधिकारी अनि त्यसै गरी अन्य सहयोगी हातहरू शिवनारायण चौधरी, लक्ष्मण बुढाथोकी, उषा झा लगायतका व्यक्तिहरूले हाम्रो यो समस्या हाम्रो टेलिभिजनबाट सम्प्रेषण भइसकेपछि उहाँहरूले स्वस्फूर्त रूपमा जुटेर हाम्रो अभियानसँग जोडिएर ऋषिदेवलाई अनिल ऋषिदेवलाई सहयोग गर्नुभएको छ। लक्ष्मण बुढाथोकी लगायत हाम्रा संवाददाता रविन्द्र बराललाई हामी आभार र धन्यवाद भन्न चाहन्छौँ। दर्शक अन्य समस्याहरू बाँकी नै छन्, ती समस्याको समाधानको उपायसहित हामी आएका छौँ र यी समस्यालाई समयको पाबन्दीका कारणले राख्न सकेनौँ। आज भोलि लिएर अवश्य आउनेछौँ। सेवा सहयोग र सद्भावको 189औं दिनको आजको प्रस्तुतिको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।